नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 सालमा साढे साती अढैया अन्त्य शनि मध्य साढे साती शनिको प्रभाव रहेका 5 राशिहरूको भविष्यवाणी लिएर उपस्थित भएको छु। वास्तवमा 2080 सालमा साढे साती यो जुन शनिको ग्रहको प्रभाव छ, यो शनिको ग्रहको प्रभावबाट पीडित रहेका 5 राशिको कुण्डली सहित विश्लेषण गरेर समस्याको हल के रहन्छ, समस्याको उपाय के रहन्छ, उदाहरण सहित जानकारी तपाईको माझमा लिएर उपस्थित भएका छौं। त्यसकारण 2080 सालमा शनिको महादशाबाट थिला भएका 5 राशिहरू, तपाई 5 राशिहरूको भविष्यवाणी यो भिडियोमा रहेको छ। आफ्नो शनिको प्रभाव रहेका 5 राशिहरूले तपाईको राशिको लोगो र चिन्ह अनुसार 2080 सालमा शनि ग्रहले कस्तो कस्तो फलहरू दिँदैछ, अन्तिमसम्म नआत्तिकन यो भिडियो हेर्नुभयो भने 2080 साललाई राम्रो र सुखद बनाउन सक्नुहुन्छ। त्यसैले हामी तपाईको माझमा बताउँछौं 2080 सालमा साढे साती शनि दशाको प्रभाव रहेका 5 राशिहरूको जानकारी। उसो त हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई तपाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, यहाँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा फोन अथवा मेसेज गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। अब भने सुरुवात गरौं 2080 सालमा साढे साती शनिको प्रभावले थिला भएका 5 राशिको भविष्यवाणी। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कर्कट राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त जति पनि तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा यहाँहरूको मान, पद र प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक धन आय आर्जनको क्षेत्रमा के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी साथीहरूको साथ र सहयोगहरू 2080 सालमा यहाँहरूको लागि के कस्तो रहनेछ, पारिवारिक सम्बन्ध, घर गृहस्थीको अवस्था यहाँको के कस्तो रहनेछ, त्यसैगरी पढाइ लेखाइ सन्तान क्षेत्रमा यहाँले कतिको प्रगति गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला स्वास्थ्यको क्षेत्र यहाँहरूको लागि राम्रो या नराम्रो के कस्तो रहेको छ, प्रेम दाम्पत्य जीवन पार्टनरको सँगको सम्बन्ध यहाँहरूको लागि के कस्तो रहनेछ, चोटपटक भए तरासु मुद्दा मामिलाको योगहरू के कस्तो रहनेछ र त्यसैगरी यहाँहरूको लागि पिता, गुरुजन, अग्रज व्यक्ति र धर्म कर्म त्यसैगरी सेवातिर यहाँहरूको लागि के कस्तो रहेको छ, जागिरी नोकरी कर्मको प्रतिफल के कस्तो रहनेछ र आम्दानी धन पैसा ल्याउनु पर्ने रकमहरू के कस्तो प्राप्त गर्न सक्नुहुन्छ, देश विदेश घरभन्दा बाहिरको कार्यबाट कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्र कर्कट राशिको 2080 सालमा जीवनमा आइपर्ने हरेक राम्रा र नराम्रा कार्यहरू के कस्ता हुँदैछन् हामी तपाईको माझमा जानकारी दिन्छौं। त्यति मात्र नभएर 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि कुन राशिका व्यक्तिसँग संगत गर्दा कामहरू गर्दा राम्रो, कुन राशिसँग नराम्रो, यहाँहरूको लागि शुभ रंग कुन, अशुभ रंगहरू कुन रहेका छन्, कुन बार राम्रो, त्यसैगरी कुन ग्रह राम्रो र कति महिना यहाँहरूको लागि राम्रो हुन्छ र कुन दिशा राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि चाहिँ कर्कट राशिको व्यक्तित्व कस्तो रहन्छ र पैसा व्यवसाय के गर्दा राम्रो हुन्छ र यहाँहरूलाई पार्ने ग्रहको नकारात्मक प्रभावको समस्याको समाधान के हुन्छ। आज हामी तपाईको माझमा विविध विषयवस्तुमा जानकारी दिन्छौं र 2080 सालमा कर्कट राशिको वार्षिक भविष्यवाणी गर्छौं। त्यति मात्र नभएर यो भिडियो हेरिसकेपछि अन्य भिडियो हेर्नु नपरोस् र सबै आधिकारिक जानकारी 2080 साल कर्कट राशिको भविष्यवाणी यसैबाट थाहा पाउनको लागि नेपालमा सिद्ध रहेका 3 वटा पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल पनि तपाईको माझमा राख्छौं। जस्तै हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्गले 2080 सालमा तपाईको माझमा राखिएको वार्षिक राशिफल पनि हामी राख्छौं। त्यसैगरी तोयानाथ पञ्चाङ्गले 2080 सालमा कर्कट राशिको वार्षिक भविष्यवाणी गरेको राशिफल पनि तपाईको माझमा राख्छौं। त्यसैगरी अर्को सूर्य पञ्चाङ्गको हामी 2080 सालको वार्षिक राशिफल के छ तपाईको माझमा हामी राख्छौं। यो भिडियो एकदमै आधिकारिक रहनेछ र 2080 सालमा कर्कट राशिको वास्तविक अवस्था के छ, ग्रह गोचरहरूले शुभ या अशुभ के कस्तो फलहरू दिन्छन्, सम्पूर्ण जानकारी तपाईको माझमा
प्राप्त रहनेछ। आदरणीय कर्कट राशिका सम्पूर्ण दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट यहाँले फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट आफ्नो भविष्य हेराउनको लागि हामीलाई तपाईँले 98 478 44 095 98 095 60 597 यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यहाँहरूको माझमा 2080 सालमा कर्कट राशिको भविष्यवाणी हामी तपाईको माझमा बताउँछौँ। त्योभन्दा पहिले कर्कट राशिले के राम्रो के नराम्रो, शुभ या अशुभको बारेमा हामी चर्चा गरौँ र कर्कट राशिको विशेषताको बारेमा चर्चा गरौँ। तपाईँ जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि 2080 सालमा वृश्चिक राशिसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, वृष, सिंह राशि र कन्या, त्यसैगरी मीन राशिसँगका व्यक्तिहरूसँग तपाईँको सम्बन्ध राम्रो हुन्छ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि 2080 सालमा धनु राशिसँगको सम्बन्ध राम्रो हुँदैन र कुम्भ राशिसँगको सम्बन्ध राम्रो हुन्न। त्यसकारण पार्टनरमा कुनै पनि काम गर्दा धनु र कुम्भ राशिका व्यक्तित्वसँग कर्कट राशिले नगर्नु राम्रो मानिन्छ। त्यसैगरी तपाईको लागि रङ भनेको सेतो रङ राम्रो मानिएको छ। यहाँले कालो रङ प्रयोग नगर्नुहोला र कालो रङ अशुभ मानिएको छ कर्कट राशिलाई। त्यसैगरी बारको हिसाबले सोमबार तपाईँलाई अत्याधिक राम्रो, आइतबारको दिन राम्रो मानिन्छ कर्कट राशिको लागि। मङ्गलबारको दिनमा पनि शुभ बारको रूपमा लिन सकिन्छ र बुधबार यहाँहरूको लागि चाहिँ अशुभ बार मानिन्छ। त्यसैगरी ग्रहको हिसाबले चन्द्रमा ग्रह कर्कट राशिको लागि शुभ मानिन्छ र त्यसैगरी बुध ग्रह यहाँहरूको लागि अशुभ मानिन्छ। शुभ अङ्क भनेको यहाँले 2 अङ्क रोज्न सक्नुहुन्छ, लकी अङ्क 2 रहेको छ। त्यसैगरी नराम्रो अङ्क भनेको यहाँहरूको लागि 4 हो, शुभ अङ्क भनेको यहाँहरूको लागि 2 अङ्क रहनेछ। राम्रो महिना भनेको श्रावण महिना अत्याधिक राम्रो छ। माघ र फागुन महिना यहाँहरूको लागि नराम्रो देखिन्छ। त्यसैगरी उत्तर दिशा अत्याधिक राम्रो र शुभ मानिन्छ कर्कट राशिको लागि। पश्चिम दिशा नराम्रो रहेको छ। त्यसैगरी राशिको आधारमा मोती रत्न लगाउन सक्नुहुन्छ र पन्ना भन्ने रत्न नलगाउनुहोला। भगवानप्रति आस्था र विश्वास छ भने लक्ष्मी माता, लक्ष्मी देवीको पूजाआजा गर्न सक्नुहुन्छ, तपाईँलाई राम्रो र शुभ रहनेछ। त्यसैगरी कर्कट राशिको व्यक्तित्व तपाईहरू कुटिल स्वभावको व्यक्तिको रूपमा पर्नुहुन्छ, शीघ्र काम गर्न सक्ने व्यक्तिको रूपमा पर्नुहुन्छ, चञ्चल स्वभावको र साथीहरूका प्रिय व्यक्तिको रूपमा पर्नुहुन्छ र छिटो काम गर्न रुचाउने व्यक्तिको रूपमा पर्नुहुन्छ। र जति पनि कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हो। तपाईहरूको आफ्नो राशिको स्वामी ग्रहको रूपमा चन्द्रमालाई लिन सकिन्छ। तपाईको राशि चरसङ्घ्य राशिको रूपमा लिन सकिन्छ। सौम्य अनि स्वाभिमानी व्यक्तिको रूपमा तपाईँ पर्नुहुन्छ। जल प्रधान राशिको रूपमा तपाईँ कर्कट राशिको व्यक्तित्वहरू पर्नुहुन्छ। राशिगत हिसाबले तपाईँले व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने तरल पदार्थका कुनै पनि व्यापार व्यवसायमा राम्रो हुने भयो। होटेलहरू राम्रो हुन्छ, औषधि व्यवसायहरू, लेखापढी, कृषि क्षेत्र व्यवसायहरू, कुनै पनि खोज अनुसन्धानको क्षेत्रमा राम्रो मानिन्छ। र यो विशेष गरेर राशिगतको कुराहरू हामी तपाईँको माझमा राख्यौँ। अब भने हामी 2080 सालमा ग्रहको अवस्था के छ, ग्रहको आधारमा 2080 सालको भविष्यवाणी तपाईँको माझमा राख्छौँ। सबभन्दा पहिले हामी ग्रहको बारेमा जानकारी दिउँ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, 2080 सालमा देवगुरु बृहस्पति तपाईँको कर्म भावमा, जहाँ कर्म भावमा रहने देवगुरु बृहस्पति सँगसँगै राहु ग्रह पनि तपाईँको कर्म भाव भनेको 10औं भावमा रहनु भएको छ। 2080 साल वैशाखको 6 गतेसम्म मीन राशिमा बृहस्पतिको गोचर, त्यसपछि यहाँहरूको लागि 2080 साल वैशाख 6 गते भन्दा पछाडि मेष राशिमा बृहस्पतिको गोचर रहनेछ। कर्कट राशि हुनेहरूको लागि 2080 साल असोज महिनाको 30 गतेसम्म मेष राशिमा राहु रहनेछन्, त्यसपछि मीन राशिमा राहु रहनेछन्, त्यसैगरी केतु तुला राशिमा, त्यसपछि कन्या राशिमा असोज 30 गते पछाडि रहनेछन्। 2080 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा आफ्नै राशिको अवस्थाको शनि ग्रह अष्टम भावमा कर्कट राशिको लागि रहनेछ। अब यहाँ जान्नुपर्ने कुरा के छ भन्दाखेरि जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि 2080 साल सामान्य वर्षको रूपमा रहन्छ। तपाईँलाई यो वर्ष बृहस्पति ग्रह, राहु, शनि, केतु यी ग्रहहरू अशुभ मानिएका छन्। त्यति मात्र नभएर तपाईलाई अडैया शनि ग्रहको प्रभाव
परेको देखिन्छ। त्यसकारण अढैया शनि ग्रहको अशुभ प्रभाव रहने भएको हुनाले जति पनि कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ एकदमै ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ र तपाईँले के गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हामी जानकारी प्राप्त गर्ने, तपाईँलाई जानकारी दिने तयारीमा रहेका छौँ। सबभन्दा पहिले हामीले के बुझौँ भने अढैया शनि ग्रहको अशुभ जुन प्रभाव छ कर्कट राशिको लागि, यो शनि भन्ने अशुभ प्रभाव पार्ने हुनाले यो शनिले के कस्तो खालको समस्याहरू तपाईँलाई 2080 सालमा कर्कट राशिलाई आउन सक्छ त्यो कुराहरू म जानकारी दिन्छु र यसको समस्याको कुराहरू पनि बताउँछु। 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ शनि तपाईँको लागि अष्टम भावमा रहेका छन्। अष्टम भावमा रहेको शनिले तपाईँको लागि चाहिँ मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धन खर्च, आफन्तमा विवाद, चोटपटक मुद्दा मामिला, भय त्रास जस्ता चिजहरू शनिले दिन्छ। त्यसैले शनिले के दिने भयो, आफन्तमा कलह पनि बनाउने भयो, मानसिक चिन्ता पनि हुने भयो, सञ्चित धनको नाश पनि रहने भयो, त्यसैगरी खर्च वृद्धि पनि रहन सक्ने अवस्था भयो, आफन्तमा विवाद पनि हुने भयो, झगडा विवाद कलह मुद्दा मामिला पनि रहन सक्ने अवस्था भयो, शनिले चोटपटक दुर्घटना भए त्रास पनि बनाउन सक्ने भयो। त्यसकारण यो शनिको अशुभ फलबाट बच्नको लागि 2080 सालमा कर्कट राशिले के गर्ने भन्दा हरेक शनिबार नजिकमा पिपल छ भने पिपलमा जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। यदि पिपल छैन भने शनिबारको दिनमा ओम शम शनस्त्राय नमः हरेक दिन जप गरे पनि राम्रो भयो। ओम शम शनस्त्राय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ र शनिबारको दिन पारेर रुद्री पाठ सहित शनिको ग्रह शान्ति गर्न सकिन्छ। कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनिको 23,000 जप भनिन्छ। तर यसको कम्म पनि आजै 23/4 गरियो भने धेरै राम्रो, कलियुगमा अलि धेरै जपहरू गर्नुपर्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि दुखी, गरिबी, असहायलाई केही न केही चिजहरू दान गर्न सकिन्छ। त्यसैगरी कालो कुकुरलाई रोटीहरू खुवाउनु, कालो गाईलाई केही अन्नहरू खुवाउनु राम्रो मानिन्छ र पिपलमा जल चढाउने र पिपलमा माटाका पालामा 108 वटा तपाईँले दियो बत्ती कुनै एउटा शनिबार बाल्दिन सक्नुहुन्छ। शुद्ध तोरीको तेल प्रयोग गरेर दियो बाल्दिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसरी कालो धागोको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईँले प्रयोग माला बनाएर लगाउने अथवा त्यसलाई चाहिँ नजिकको खोला नदी नालामा सेलाउन सक्नुहुन्छ अथवा आफ्नो हातको 19 हात लामो कालो धागो धारण गर्न सक्नुहुन्छ शनिबारको दिन। यो गर्यो भने तपाईँलाई धेरै राम्रो हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। कहीँ कतै पाउनुभयो भने घोडाको टापको फलामको औँठी तपाईँ कर्कट राशिले धारण गर्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। त्यसकारण यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि अर्को भिडियो तपाईँहरूको माझमा आउनेछ। निरन्तर रूपमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब यो रह्यो शनिले तपाईँलाई अढैया जुन शनि ग्रह छ 2080 सालमा कर्कट राशिलाई एकदम भयभीत बनाउनेवाला भयो। अब तर पनि अन्य ग्रहले केही न केही त हामीलाई शुभ फल दिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ बृहस्पतिले राम्रो नराम्रो दुवै खालको रोल खेल्नेवाला देखिन्छ, केतु ग्रहले राम्रो नराम्रो दुवै खालको रोलहरू खेल्ने देखिन्छ। अब यहाँ हामी तपाईँको माझमा बताउँछौँ बृहस्पति ग्रह अलिकति केही सकारात्मक रहँदाखेरि बृहस्पति ग्रहले आर्थिक आय आर्जनको पाटोमा केही न केही राम्रो बनाउन सक्ने हुन्छ। त्यसैले कर्म गर्नुहोस्, कर्मको प्रतिफल अनुसार केही न केही आम्दानी भने यहाँले गर्न सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर यहाँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ शत्रुमाथि तपाईँले विजय हासिल चाहिँ अवश्य गर्न सक्नुहुन्छ। त्यसकारण शत्रुलाई विजय हासिल गर्नलाई 2080 साल असोजको 30 गते भन्दा पछाडि तपाईँलाई शुभ र राम्रो मानिन्छ र शत्रुलाई परास्त गर्न सकिन्छ। त्यसैले अध्ययन क्षेत्रमा पनि यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2080 सालको असोज 30 गते भन्दा पछाडि वैदेशिक क्षेत्र ढिलै भए पनि काम बन्नेवाला छ, विदेशको योग राम्रो छ, व्यापार व्यवसायको क्षेत्रमा केही न केही लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा मान सम्मानहरू तपाईँलाई मिल्न सक्ने कर्कट राशिलाई देखिन्छ र 2080 सालमा राम्रो हिसाबले हेर्ने हो भने आर्थिक हिसाबले चाहिँ वैशाख महिनामा अत्याधिक राम्रो कर्कट राशिलाई, जेठ र असोज पुष महिनामा शुभ रहेको छ। त्यसैले 2080 सालमा जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई वैशाख महिना, जेठ महिना, असोज महिना र पुष महिनामा 2080 सालमा शुभ रहनेछ। 2080 सालमा शेयर बजार, शेयर मार्केटबाट कर्कट राशिलाई केही मात्रामा शुभ र राम्रो मानिन्छ। 10औं स्थानको बृहस्पति ग्रहले केही न केही हल्का शुभ फलहरू यहाँलाई दिने देखिन्छ र त्यसैगरी आंशिक लाभहरू तपाईँलाई
केतु भन्ने ग्रहले चतुर्थ भावमा रहेकोले पनि केही न केही दिने देखिन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि तपाईले गरिरहेको कामबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ काम गर्दा भने सोच विचार गरेर अगाडि बढ्नुपर्छ, किनभने हरेक कामहरू ढिलासुस्ती, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता बनाउने ग्रह शनि छ। शनिको अढैया, शनिको प्रभावले गर्दा तपाईलाई नकारात्मक बनाइरहेको छ। त्यसैगरी अर्को कुरा यहाँले के बुझ्न सक्नुहुन्छ भने घरैसी वातावरण, घरैसी घर परिवारको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नुभयो भने केही न केही सकारात्मक किसिमको ऊर्जाहरू कर्कट राशिको व्यक्तित्वले गर्न सक्नुहुन्छ। तपाईँ तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायहरू गरिराख्नु भएको छ, राम्रै सफलता प्राप्त गर्न सक्ने खालको योगहरू देखिन्छ। कृषि क्षेत्रमा हुनुहुन्छ, केही क्षेत्रमा केही न केही लाभहरू प्राप्त गर्न सक्ने कर्कट राशिको लागि देखिन्छ। र कर्कट राशि हुने व्यक्तिहरूको लागि विदेशमा जानु भएको छ, केही न केही तपाईँलाई राहत महसुस ढिलै भए पनि प्राप्त गर्न सक्ने खालको अवस्था रहनेछ। दाम्पत्य जीवन, वैवाहिक जीवनमा भने यहाँहरूको लागि समस्या देखिन्छ। प्रेम क्षेत्रमा विशेष सावधानी रहनुपर्छ। अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने तपाईँको प्रेम क्षेत्रमा केही उताप चढाव, बेला मौकामा समस्या, हन्डर र ठक्करहरू आइराख्ने खालको योगहरू देखिन्छ। विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा बेला मौकामा असहज आउन सक्ने हुन्छ। त्यसकारण पार्टनरको स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था कर्कट राशिको लागि देखिन्छ। त्यति मात्र नभएर सामाजिक तथा राजनीतिक क्षेत्रमा केही उतार चढावको योगहरू देखिन्छ, तर पनि निरन्तर आफ्नो कर्मद्वारा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तीर्थयात्राहरूको यात्राहरूको सोचहरू आउने तर भने जस्तो तपाईँको नहुने मध्यम खालको योगहरू तपाईँलाई बनाउन सक्ने अवस्था देखिन्छ। खोज अनुसन्धान, नयाँ ज्ञानहरू प्राप्त गर्नको लागि कर्कट राशि 2080 सालमा राम्रो सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। त्यसकारण 2080 सालमा जति पनि तपाईँ कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, राम्रो र शुभ रहोस् भन्नको लागि आफ्नो घरको कुल देवतालाई मान्न सक्नुहुन्छ। र विशेष गरेर यहाँले योजना बनाएर कामहरू गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने खालको योगहरू देखिन्छ। साहस पराक्रम, आत्मविश्वास, दाजुभाइको सहयोगहरू 2080 सालका असोज 30 गतेभन्दा पछाडि यहाँहरूको लागि राम्रो हुनेछ। आर्थिक हिसाबले पनि वर्षको अन्तिमतिर राम्रो प्रगति र उन्नति गर्न सक्ने कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तीर्थव्रत, धर्म, कर्मको क्षेत्रमा पनि यहाँको रुचि बढ्न सक्ने 2080 साल असोजभन्दा पछाडि धेरै राम्रो योगहरू बनिरहेको अवस्था देखिन्छ। जहाँसम्म रह्यो यहाँ हामीले तपाईँलाई बताइरहँदा 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि अलिकति केही उताप चढावको योगहरू 2080 सालमा देखिन्छ। त्यसकारण यो उताप चढावबाट बच्नुको लागि, नकारात्मक किसिमको प्रभावबाट बच्नुको लागि कर्कट राशि हुने व्यक्तिहरूले विशेष गरेर अढैया शनि, त्यसै गरी यहाँले बृहस्पति भन्ने ग्रह अनि त्यसै गरी केतु भन्ने ग्रह, राहु भन्ने ग्रहलाई शान्तिहरू गर्न सक्नुहुन्छ। यहाँले राम्रो दिन पारेर रुद्री पाठहरूसहित ग्रहको शान्ति गर्नुहोला र ग्रह जपहरू गराउन सक्नुहुन्छ। यसो गर्नुभयो भने अत्याधिक राम्रो र शुभ रहनेछ। त्यसैले हामी बताउँछौँ कि 2080 सालमा कर्कट राशि हुने व्यक्तिहरूको लागि अलि मध्यम खालको समय रहेको छ। सतर्क र सावधानी भएर योजना बनाएर मात्र कार्यमा अगाडि बढ्नुभयो भने 2080 सालमा कर्कट राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो 2080 सालमा सूर्य पञ्चाङ्गले के लेखिएको छ त, तपाईँहरूको राशि, तपाईँहरूको चाहिँ के कस्तो अवस्थाहरू लेखेको छ, हामी वार्षिक राशिफल तपाईँको माझमा जानकारी दिने प्रयास गरिरहेका छौँ। सूर्य पञ्चाङ्गले लेखिएको छ तपाईँको माझमा अब यो वर्ष कर्कट राशिको लागि सामान्य रहेको छ। गोचरमा भ्रमणमा बृहस्पति, शनि, राहु, केतु ग्रह अशुभ फल दिइरहेको अवस्था देखिन्छ। अढैया शनिको प्रभाव तपाईँलाई रहने भयो। जन्मकुण्डलीमा उक्त ग्रहहरू अशुभ रहनाले शत्रुबाट पीडा, पारिवारिक समस्या, सञ्चित रकममा बाधा अर्चन, झुटा आरोप लाग्ने, शरीरमा आलस्यता, मानसिक चिन्ता जस्ता अशुभ फलहरू प्राप्त रहने हुनाले तपाईँले यसको लागि दान, जप, पूजा, पाठ र शान्ति कर्म गर्नु राम्रो मानिन्छ। वर्षको अन्त्यमा भने आम्दानी बढ्ने, शत्रुमाथि विजय हासिल गर्न सक्ने, शुभ फल प्राप्त गर्न सक्ने, अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहने, वैदेशिक क्षेत्रका कामहरू बन्ने, नोकरीमा मान सम्मान मिल्ने, आर्थिक हिसाबले वैशाख, जेठ, असोज, पुष महिनामा राम्रो रहने भनेर यो विशेष गरेर सूर्य पञ्चाङ्गले 2080 सालको वार्षिक तपाईँको माझमा राशिफल राखिएको छ। त्यसैगरी हामी तपाईँको माझमा अर्को तोयानाथ पञ्चाङ्गको बारेमा हामी जानकारी दिन्छौँ, जुन तोयानाथ पञ्चाङ्गले जति पनि कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहेको छ हामी बताउँछौँ। 2080 सालैभरि शनिको अढैया शनिको प्रभावले दुःखद स्थापना तपाईँलाई रहन सक्ने देखिन्छ भनेर तोया पञ्चाङ्गले तपाईँको माझमा लेखिएको छ। त्यसरी भाग्य बलियो रहनाले केही न
केही तपाईँलाई चाहिँ सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको योग छ र तपाईँको आफ्नो बानी आफ्नो व्यवहारमा सुधार गरेर अगाडि बढ्नुहोला। बोल्दा विशेष ख्याल गर्नुभयो भने राम्रो हुन्छ भन्छ। आर्थिक कार्यहरूमा केही अवरुद्ध सम्भावना 2080 सालमा व्यापार व्यवसाय कृषिजन्य पशुपालन क्षेत्रमा आर्थिक सन्तुलनमा केही कठिनाइ उत्पन्न भए तापनि यहाँले केही न केही सफलता लिन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवन प्रेमिका पत्नी बीचको सम्बन्ध मध्यम रहनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीको सम्बन्धमा केही मध्यम रहने देखियो। सन्तान सुख पाउन के अलिकति मध्यम। राजनीतिक क्षेत्रमा केही न केही उतार चढावको योगहरू देखिन्छ। नोकरीमा खिचातानी हुन सक्ने, सवारी दुर्घटनाको योगहरू बढी छ भनेर यो विशेष गरेर तपाईँको माझमा तोयानाथ पञ्चाङ्गले लेखेको छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ धार्मिक गतिविधिमा अनेक किसिमका चाहिँ अवसर आउने, तर पनि अवसरहरू जुट्ने, त्यो अनुसारको कार्यमा अगाडि बढ्नलाई ढिला चाहिँ हुने भनेर यो विशेष गरेर तोयानाथ पञ्चाङ्गले 2080 सालको वार्षिक भविष्यवाणी कर्कट राशिको बारेमा बताएको अवस्था देखिन्छ। अब हामी विशेष गरेर तपाईँको माझमा राख्दैछौँ कि अर्को यो हिमाल पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको कर्कट राशिको भविष्यवाणी कस्तो गरेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि तपाईँका ग्रह गोचरहरू त्यति राम्रा छैनन्। अडैया शनिले गर्दा काममा विलम्ब, दुःख परेशानी आइपर्ने, शारीरिक कष्टहरू कर्कट राशिको लागि देखिन्छ र जागिरीमा तपाईँलाई केही उतार चढावहरू देखिन्छ र त्यसै गरी सेयर कारोबारमा आंशिक फाइदाहरू रहन सक्ने। दशम गुरु केही हल्का अनुकूल हुने भएले व्यवसाय र राज्य पक्षमा केही सन्तोषहरू मिल्न सक्ने भनिन्छ र चौथो केतु र राहु दशाले केही कलह र विवादहरू तपाईँलाई ल्याउन सक्ने, अलिकति सावधानी रहनुहोला। तर आकस्मिक लाभ योगहरू बनाउँछन्। आश्विन महिनाको मसान्तपछि राहु र केतु राशि परिवर्तनले केही राहत दिने र ऋणबाट मुक्ति प्राप्त रहने, कार्यमा सफलता हुने भनेर हिमाल पञ्चाङ्गले 2080 सालको वार्षिक भविष्यवाणी तपाईँको माझमा राखिएको छ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2080 सालमा कर्कट राशिको भविष्यवाणी तपाईँको माझमा राख्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ हामीलाई फोन गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 मा व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला। आजलाई भने हाम्रो च्यानललाई पुनः सब्सक्राइब गर्न अनुरोध गर्छौँ र नजिकै रहेको बेलमा यहाँले अलमा गएर क्लिक गर्नुहोला। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा वृश्चिक राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि मान र पद प्रतिष्ठाहरू के कस्तो रहनेछ, यहाँहरूको लागि आय आर्जन आम्दानीको अवस्था के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको लागि आर्थिक आम्दानी धन पैसा सँगसँगै पारिवारिक स्थिति के कस्तो रहन्छ, दाजुभाइ दिदीबहिनी आफन्तसँगको सम्बन्ध यहाँहरूको कस्तो रहनेछ, पढाइ क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सन्तानको क्षेत्रमा के कस्तो खालको सफलताहरू प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला आदि क्षेत्रमा के कस्तो रहनेछ, प्रेम क्षेत्र, दाम्पत्य जीवन, वैवाहिक जीवनका यथास्थितिहरू, पार्टनरसँगको सम्बन्ध कुराहरू के कस्तो रहनेछ, चोटपटक दुर्घटनाका योगहरू कस्ता रहनेछन्, धर्म कर्म भाग्यतिर यहाँहरूको के कस्तो रहेको छ, गुरुजन अग्रज व्यक्तिसँगको सम्बन्ध के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको पिता व्यक्तित्व, त्यसै गरी यहाँहरूको लागि चाहिँ सरकारी जागिरी कर्मस्थानको कुराहरू, मान र पद प्रतिष्ठा बढुवा, राजनीति तथा सामाजिक क्षेत्रमा के कस्तो रहनेछ, आम्दानी कस्तो रहन्छ, केही उपहारहरू योगहरू के कस्ता रहेका छन्, देश विदेश घरभन्दा बाहिरको कर्महरू के कस्तो रहेको छ, समग्र जीवनमा यहाँले कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ 2080 साल वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। त्यति मात्र नभएर वृश्चिक राशिलाई 2080 सालमा सबैभन्दा कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग पार्टनर गर्दा राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी शुभ रङहरू कस्तो राम्रो, नराम्रो रङहरू कुन, अनि त्यसै गरी राम्रो बार कुन रहेको छ, त्यसै गरी यहाँहरूको लागि चाहिँ शुभ अङ्क कुन रहेको छ, कुन महिनामा 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, कुन दिशा राम्रो, कुन दिशा नराम्रो, विविध विषयवस्तु र समग्रमा ग्रहको आधारमा 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूलाई ग्रहहरूले के कस्तो चाहिँ शुभ या अशुभ फलहरू दिन्छन्, सम्पूर्ण चर्चा र परिचर्चा तपाईँको माझमा रहनेछन्। सबभन्दा पहिले अब ढिनाइ नगरिकन यहाँहरूको माझमा वृश्चिक राशिको सबैभन्दा कुन राशिसँग राम्रो हुन्छ जान्नुभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ,
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म, संस्कृति र आफ्नो जन्ममितिबाट तपाईँ आफ्नो भाग्य हेराउन चाहनुहुन्छ, ग्रहदशाहरू जान्न चाहनुहुन्छ भने यहाँले चाहिँ आफ्नो जन्ममितिबाट व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ र त्यसैगरी हाम्रो मोबाइलमा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र विशेष गरेर 2080 सालको यहाँहरू सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2080 साल यहाँहरूको लागि उन्नतिकारक वर्षको रूपमा रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। अब भने ढिला नगरिकन यहाँहरूको माझमा 2080 सालमा जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि कर्कट राशिसँगको सम्बन्ध राम्रो, वृष राशिसँगको सम्बन्ध राम्रो, सिंह राशिसँगको सम्बन्ध राम्रो, त्यसै कन्या राशिसँगको सम्बन्ध राम्रो, यहाँहरूको धनु मकर राशिसँगको सम्बन्ध राम्रो हुनेछ। नराम्रो भनेको त्यसै गरी यहाँहरूको लागि वैशाख महिना नराम्रो, माफ गर्नुहोला, मेष राशिसँगको सम्बन्ध यहाँहरूको लागि मध्यम, तर त्यसै गरी यहाँहरूको सिंह राशिसँगको सम्बन्ध चाहिँ मध्यम रहनेछ वृश्चिक राशिको लागि। त्यसैगरी यहाँहरूको लागि रातो र सुनौलो गुलाबी रङहरू राम्रो, हरियो रङ नराम्रो मानिएको हुन्छ। राम्रो बारको रूपमा मङ्गलबार, आइतबार, सोमबार र बिहीबार राम्रा, त्यसैगरी नराम्रो भनेको शुक्रबार यहाँहरूको वृश्चिक राशिको लागि अशुभ मानिएको हुन्छ। त्यसैगरी तपाईँहरूको लागि राम्रो ग्रह भनेको मङ्गल ग्रह, बुध ग्रह अशुभ मानिएको हुन्छ। 9 अङ्क भनेको लक्की अङ्क, 5 अङ्क भनेको यहाँहरूको लागि घातक हुन्छ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ 5 अङ्क प्रयोग नगर्नुहोला, 9 अङ्क तपाईँको लागि शुभ मानिन्छ। राम्रो महिनाको रूपमा मङ्सिर महिना तपाईँहरू वृश्चिक राशिहरूको लागि अत्याधिक राम्रो र शुभ मानिन्छ र त्यसैगरी ज्येष्ठ महिना र आषाढ महिना भनेको वृश्चिक राशिको लागि मध्यम खालको मानिन्छ। राम्रो दिशाको रूपमा यहाँलाई दक्षिण दिशा, त्यसैगरी उत्तर दिशा राम्रो मानिएको छ, पश्चिम दिशा अलिकति मध्यम खालको मानिएको अवस्था देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। मुगा रत्न धारण गर्न सक्नुहुन्छ, ज्योतिषको सल्लाह लिएर रत्न औँठी लगाउने कि नलगाउने यहाँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने यहाँले उनी गणेश भगवानको पूजाहरू गर्न सक्नुहुन्छ, मङ्गलबारको व्रतहरू बस्न सक्नुहुन्छ, यसरी अगाडि बढ्न सक्नुहुन्छ वृश्चिक राशिका व्यक्तित्वहरू। वृश्चिक राशि तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको राशिको स्वामी मङ्गल ग्रह हुन्छ, त्यसकारण यहाँहरू यो स्थिर सङ्घीय राशिको रूपमा पर्नुहुन्छ। वृश्चिक राशिका व्यक्तित्वहरू शीतल स्वभावको व्यक्तित्वको रूपमा पर्नुहुन्छ, जल तत्त्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ, कुटिल स्वभाव भएको व्यक्तित्वको राशिको रूपमा पर्नुहुन्छ। त्यसैगरी तपाईँ आर्मी, पुलिस, फोर्स लाइन, स्वास्थ्यकर्मी, जग्गा जमिन, भूमि, राजनीतिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने, यस्ता क्षेत्रमा काम गर्न सक्ने व्यक्तिको रूपमा तपाईँ वृश्चिक राशिका व्यक्तित्वहरू पर्नुहुन्छ। अहिलेसम्म हामी तपाईँको माझमा वृश्चिक राशिको शुभ अशुभ र वृश्चिक राशिका व्यक्तिले के कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ विशेष चर्चा र परिचर्चा गऱ्यौँ। अब भने यहाँहरूको माझमा 2080 सालमा ग्रहको आधारमा यहाँहरूको भविष्यवाणी कस्तो रहेको छ, कुन ग्रहले शुभ र कुन ग्रहले अशुभ फल दिन्छन् हामी चर्चा गर्छौँ। हामीले के बुझ्नुपर्छ भन्दा 2080 साल वैशाख महिनाको 6 गतेसम्म देवगुरु बृहस्पति मीन राशिमा, असोज त्यसैगरी यहाँहरूको चाहिँ वैशाख 6 गतेभन्दा पछाडि चाहिँ मेष राशिमा देवगुरु बृहस्पतिको प्रवेश रहने भयो र त्यसपछि 2079 साल असोज 2080 साल असोज महिनाको 30 गतेभन्दा पछाडि राहु ग्रहले राशि परिवर्तन गर्छ। अहिले राहु ग्रह विशेष गरेर मेष राशिमा रहिरहेको अवस्था छ र त्यसपछि मीन राशिमा राहु भन्ने ग्रहले राशि परिवर्तन गर्ने देखिन्छ र त्यसकारण यो कुम्भ राशिमा चाहिँ शनिको गोचर रहेको छ र कुम्भ राशिको शनिको गोचर चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ चतुर्थ भावमा शनि रहेको छ, 6औं भावमा चाहिँ राहु र बृहस्पति रहेको छ र त्यसैगरी 12औं भावमा केतु रहेको छ र यी अवस्था यस्तो खालको चाहिँ ग्रहको अवस्था देखिन्छ। अब यी ग्रहको आधारमा हामीले के बुझ्ने भन्दाखेरि केतु भन्ने ग्रह 12औं भावमा रहनाले के अचानक यहाँहरूको लागि लाभ र शुभ रहन सक्ने अवस्था देखिन्छ। घरभन्दा बाहिरको कार्यहरूबाट, घरभन्दा टाढाको यात्राहरूबाट वृश्चिक राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ र विदेशमा जाँदै हुनुहुन्छ भने ढिलै भए पनि यहाँहरूको लागि विदेश जान सक्ने, वैदेशिक क्षेत्रबाट केही शुभ र राम्रो फल प्राप्त गर्न सक्ने वृश्चिक राशिको यहाँ चाहिँ यस्तो खालको अवस्था देखिन्छ।
अब यहाँ रह्यो वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 साल त्यति राम्रो देखिन्न। यहाँहरूको लागि समय मध्यम खालको मानिन्छ, किनभने विशेष गरेर यहाँहरूको लागि चाहिँ राहु भन्ने ग्रह अशुभ रहेको छ, शनि ग्रह पनि अशुभ रहेको छ, त्यसैगरी देवगुरु बृहस्पति पनि अशुभ रहेका छन्। त्यसैले यी ग्रहले जीवनमा उतार चढाव बनाउँछन्। यति हुँदाहुँदै पनि 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैशाख महिना अत्याधिक राम्रो, भाद्र महिना अत्याधिक राम्रो, असोज महिना अत्याधिक राम्रो, माघ महिना अत्याधिक राम्रो रहेको छ। यी महिनाहरू तपाईँहरूको लागि चाहिँ अत्याधिक राम्रो र शुभ मानिन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा तपाईँहरू जति पनि हुनुहुन्छ, जग्गा जमिनको क्षेत्रमा, फोर्स लाइनको क्षेत्रमा हुनुहुन्छ, वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा मध्यम खालको छ, शिक्षामा पनि राम्रो नराम्रो दुवै खालको मध्यम खालको योग रहने छ। प्राविधिक शिक्षा, टेक्निकल क्षेत्रमा अध्ययन गर्नुहुन्छ भने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो मानिएको छ। अब रह्यो 2080 सालमा अशुभ ग्रहहरू कुन कुन छन्, ती ग्रहले के हामीलाई फल दिन्छन् भन्दाखेरि जुन शनि भन्ने ग्रह चतुर्थ भावमा रहँदा पारिवारिक झैझगडा र कलहको स्थिति यसले सिर्जना गर्न सक्छ। घर परिवारमा सम्बन्धहरू बिग्रिन सक्छ। यो कुरामा भने विशेष सावधानी रहनुपर्छ। यो शनि ग्रह वृश्चिक राशिको लागि अनुकूल छैन, प्रतिकूल रहेको छ र तर पनि आफ्नै घरको शनि ग्रह हो, शनि न्याय दिने ग्रहको रूपमा रहन्छ। हरेक कामलाई तपाईँले सकारात्मक र शुभ तरिकाले गर्नुभयो भने वृश्चिक राशिलाई शनिले केही न केही राहत अवश्य दिन सक्छ। तर गोचरी हिसाबले शनि चाहिँ चतुर्थ भावमा पारिवारिक कलह, पार्टनरमा समस्या, आफन्तमा विवाद, गर्न खोजेको काममा ढिला सुस्ती, यस्ता खालका समस्याहरू आउन सक्ने देखिन्छ। राहु भन्ने ग्रह 6औं भावमा रहेको छ र 6औं भावमा रहेको राहु ग्रहले शत्रुलाई परास्त गर्न सक्ने भयो असोज महिनाको 30 गतेसम्म। त्यसपछि फेरि तपाईँको असोज 30 पछि मीन राशिमा राहु ग्रह पञ्चम भावमा रहँदा यसले पढाइमा उतार चढाव, सन्तानको क्षेत्रमा हानि नोक्सानी बनाउन सक्ने भयो। तर असोज महिनाको 30 गतेसम्म राहु भन्ने ग्रहले शत्रुलाई परास्त र तपाईँको चाहिँ मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने केही न केही सकारात्मक ऊर्जाहरू वृश्चिक राशिको लागि यहाँ देखिन्छ। तर बृहस्पति भन्ने ग्रह जुन 6औं भावमा रहँदाखेरि यहाँहरूको लागि विद्याको क्षेत्रमा, गुरुजन मानिजनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यसले केही हानि नोक्सानी पुर्याइरहेको अवस्था देखिन्छ यहाँ। त्यसैले हामी अलिकति वृश्चिक राशि सावधानी रहनु पर्यो। र सबैभन्दा बढी सताएको भने शनि ग्रह। त्यसैले यो शनि भन्ने ग्रहको शान्ति गर्नु राम्रो मानिन्छ। शनिबारको दिन पारेर अथवा रुद्री पाठहरू राम्रो जोडिएको दिनमा रुद्री सहित तपाईँले चाहिँ यो शनि ग्रहको शान्तिहरू गर्न सक्नुहुन्छ। ओम सम शनस्त्राय नमः यो मन्त्रहरू तपाईँले जपहरू गराउन सक्नुहुन्छ। 23,000 × 4 कलियुगमा हामीले 4 गुना बनाइदिनुपर्छ, त्यति धेरै जप गर्नुपर्छ यो शनि ग्रहको। शनिबार पिपलमा जल चढाउने, शनिबारको दिनमा माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, त्यसैगरी शनिबारको दिनमा दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई कालो छता, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, ताम्रपत्र, चिनी जस्ता चिजहरू दानहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ। शनि ग्रहको नराम्रो दोषहरूबाट बस्नुको लागि घोडाको टापको फलामको औँठी कहीँ कतै पाउनुभयो भने घोडाको टापको फलामको औँठीहरू बनाएर तपाईँले चाहिँ धारण गर्न सक्नुहुन्छ। कालो गाई, कालो कुकुरलाई तपाईँले खानेकुराहरू दिनुभयो भने शनिको अनिष्ट फलबाट बस्न सकिन्छ। यो सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्ने हुन्छ। विशेष गरेर हामी बताइरहेका छौँ, तपाईँ जति पनि वृश्चिक राशिको व्यक्तित्व हुनुहुन्छ तपाईँहरूको लागि 2080 साल सुखद र राम्रो रहोस् भन्न चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने यो शनिको नकारात्मक दोषहरूबाट तपाईँ जोगिनु पर्ने अवस्था देखिन्छ। त्यसैले यो शनि भन्ने ग्रहले नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। शनिले केही न केही तपाईँको असरहरू पारिरहेको हुन्छ। त्यसैले यो शनिको नकारात्मक दोषबाट हामी जोगिनु पर्ने अवस्था देखिन्छ। अब रह्यो 2080 सालमा तपाईँहरू वृश्चिक राशि हुने व्यक्तिहरूको लागि अन्य पञ्चाङ्गहरूले के लेख्नु भएको छ। अब हामी जुन यो सूर्य पञ्चाङ्ग हामी तपाईँको माझमा लिइरहेका छौँ, यो विभिन्न पञ्चाङ्गहरूले पनि वृश्चिक राशिको कस्तो अवस्था लेखिरहेका छन् हामी बताउँछौँ। यो सामान्य खालको अवस्था छ भनेर यो सूर्य पञ्चाङ्गले लेखेको छ। केतु ग्रह अशुभ र शुभ रहनाले केही कीर्ति बढ्ने, आर्थिक लाभ हुने भनेर भनिएको छ। त्यसैगरी यहाँहरूको गुरु राहु, शनि ग्रह अशुभ रहनाले चाहिँ 2080 सालमा नराम्रो हुने, हानि नोक्सानी हुने भन्ने खालको योगहरू यहाँ बनाइरहेको अवस्था देखिन्छ।
वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ यो विशेष गरेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईँको माझमा लेख्नु भएको छ। पशुपालनमा केही नोक्सानी बेहोर्नु पर्ने, व्यापार व्यवसायमा मध्यम रहनु पर्ने अवस्था देखिन्छ, नोकरी पेसा जागिरीहरूमा केही अपजसहरू खप्नु पर्ने अवस्था देखिन्छ भनेर यहाँ भनिएको छ। त्यसकारण वर्षको सुरुवाती भन्दा अन्तिम चरणमा राम्रो सफलता प्राप्त गर्ने, आम्दानी बढाउने भनेर यो सूर्य पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको भविष्यवाणी लेखिरहेको अवस्था देखिन्छ। अब यो तोयानाथ पञ्चाङ्गको कुरा गर्ने हो भने तोयानाथ पञ्चाङ्गले पनि तपाईँको माझमा वृश्चिक राशिको अवस्था कस्तो छ भन्ने कुरा के कस्तो बताइरहेको छ हामी बताउनु पर्ने हुन्छ। र यो जति पनि वृश्चिक राशिलाई 2080 सालमा त्यति धेरै राम्रो देखिएको होइन, मध्यम खालको छ। यहाँ पनि के भनिएको छ भने दाजुभाइ आफन्तसँगको सद्भावहरू एकदमै घट्न सक्छ र 2080 सालमा अढैया शनिको दशाले गर्दा समय मध्यम छ। ग्रहको अनुकूलताको लागि ग्रह शान्ति गर्नु भनेर यहाँ चाहिँ तोयानाथ पञ्चाङ्गले तपाईँको माझमा जानकारी दिइरहेको छ। व्यापार व्यवसायमा ठिकै खालको रहनेछ, शत्रुलाई विशेष केही हराउन सकिन्छ, शत्रुलाई परास्त गर्न सकिन्छ भनेर भनिन्छ। कृषिजन्य पशु जग्गा जमिनको क्षेत्रमा केही उपलब्धि, राजनीति क्षेत्रमा राम्रो हुन्छ, नोकरीमा केही न केही सफलता प्राप्त गर्न सक्ने, आफन्तको साथ र सहयोगले पनि केही राम्रो कामहरू बन्ने भनेर वृश्चिक राशिको 2080 सालको तोया पञ्चाङ्गले तपाईँको माझमा लेखेको देखिन्छ। अब हामी यो हिमाल पञ्चाङ्गले लेखेको अर्को पञ्चाङ्गको कुरा गर्ने गर्छौँ। हिमाल पञ्चाङ्गले वृश्चिक राशिलाई कस्तो लेखिरहेको छ? तपाईँहरूको लागि विशेष गरेर कार्तिक महिनाबाट राहु पाँचौँ हुनाले सन्तान र अध्ययन क्षेत्रमा यसले बाधा बनाउने भयो। कार्तिक महिनाबाट अलिकति विशेष ख्याल गर्नुपर्ने अवस्था देखिन्छ र अढैया चौथो भावमा शनिको प्रभावले गर्दा तपाईँको कार्यमा विलम्ब, शरीरमा कष्ट, मानसिक चिन्ता भए तलास, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, कलह यस्ता चिजहरू बनाउन सक्ने अवस्था देखिने खालको यो उल्लेखहरू गरिरहेको अवस्था देखिन्छ। र छैठौँ बृहस्पति त्यति राम्रो होइन, यहाँहरूको लागि केही चिन्ता, स्वास्थ्यमा बाधा हुन्छ भनेर भनिएको छ। र विशेष गरेर आश्विन महिनामा राहु छैठौँ रहेकोले रोग र शत्रुलाई भने हराउन सक्छ भनेको छ। त्यसपछि राशि परिवर्तन हुँदा फेरि मध्यम खालको छ भनेर यो चाहिँ वृश्चिक राशिको चाहिँ तपाईँको माझमा हामी हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफलहरू पनि राख्यौँ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यहाँले च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र यहाँले जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँको केही जिज्ञासाहरू छन् भने यहाँले व्हाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला अथवा डाइरेक्ट फोन गर्नुहोला 9848744095 980895 60557 यहाँहरूको लागि खुला रहेको छ। आजलाई भने तपाईँ सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आजको यो श्रृङ्खलाबाट 2080 सालको यहाँहरूको लागि पुनः शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको 2080 साल सुखद बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा 2080 सालको मकर राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा मकर राशिको मान, पद र प्रतिष्ठा के कस्तो रहन्छ र यहाँहरूको आर्थिक आय आर्जन, धन पैसा के कस्तो कमाउन सक्नुहुन्छ, दाजुभाइ आफन्त साथीहरूको सङ्गत यहाँहरूको सहयोग कस्तो कस्तो रहनेछ, त्यसैगरी पारिवारिक स्थिति, यहाँको घरेसी कार्यहरू के कस्ता रहनेछन्, सन्तान पक्ष, पढाइ लेखाइ, बौद्धिक क्षेत्र यहाँको कस्तो रहनेछ, 2080 सालमा मकर राशिको लागि सुस्वास्थ्य एवं मुद्दा मामिला, चोटपटकका योगहरू के कस्ता रहनेछन्, त्यसैगरी 2080 सालमा मकर राशिको प्रेम क्षेत्र, पार्टनरको क्षेत्र, दाम्पत्य जीवनका विविध पाटाहरू, त्यसैगरी यहाँको व्यापार व्यवसाय, साझेदारी कार्यमा के कस्तो खालको सफलता असफलता हुनेछ, त्यसैगरी 2080 सालमा मकर राशिको लागि चोटपटक, दुर्घटना, भय त्रासको योगहरू के कस्ता रहेका छन्, धर्म, कर्म, सामाजिक क्षेत्रमा तीर्थयात्राको सम्भावना के कस्तो रहेको छ र त्यसैगरी सरकारी जागिरी, मान, पद र प्रतिष्ठा, त्यसैगरी कर्मस्थानको यहाँको चाहिँ कार्य सफलता, नोकरीमा बढुवाको योग, राजनीतिक तथा सामाजिक क्षेत्रमा के कस्तो रहेको छ र ल्याउनु पर्ने रकमहरू, आम्दानी गर्नुपर्ने केही उपहारहरू जस्ता चिजहरू यहाँले के कस्तो सफलता प्राप्त गर्न सक्नुहुन्छ, देश विदेश, घरभन्दा बाहिरको कर्म
नम्बरमा मकर राशिको लागि 2080 साल कस्तो रहेको छ। आज हामी मकर राशिको समग्र 2080 सालको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर 2080 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि सूर्य पञ्चाङ्गले वार्षिक राशिफल के लेखेको छ हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसैगरी हामीसँग रहेको छ तोयानाथ पञ्चाङ्ग। 2080 सालमा तोयानाथ पञ्चाङ्गले वार्षिक राशिफल के कस्तो राखेको छ हामी यो बारेमा जानकारी दिन्छौँ। त्यसैगरी हामी 2080 सालमा हिमाल पञ्चाङ्गले तपाईँको माझमा के कस्तो खालको चाहिँ विषयवस्तु राखेको छ, तपाईँको 2080 सालको वार्षिक राशिफल कस्तो रहेको छ हामी पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफलहरू पनि तपाईँको माझमा राख्छौँ। सबभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानल हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा अथवा जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ, भविष्य जान्न चाहनुहुन्छ भने व्हाट्सएप अथवा भाइबरमा यहाँले कल मेसेजहरू पनि गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा जोडिन सक्नुहुन्छ। 9848844095 980895 60557 यहाँहरूको लागि हामीले खुला राखेका छौँ। हामी 2080 सालको मकर राशिको भविष्यवाणी तपाईँको माझमा राख्नुभन्दा पहिले मकर राशि हुने व्यक्तिहरूको लागि 2080 सालमा कुन राशिसँगको सम्बन्ध कस्तो छ, रङ कुन राम्रो, महिना कुन राम्रो तपाईँको लागि चाहिँ, त्यसैगरी लकी अङ्क कुन, यी कुराहरू हामी चर्चा गरौँ र तपाईँको स्वभाव कस्तो रहन्छ हामी चर्चा गरौँ। विशेष गरेर 2080 सालमा तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि यहाँहरूको लागि चाहिँ वृष राशिसँगको सम्बन्ध राम्रो हुने भयो। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो, कन्या राशिसँगको सम्बन्ध राम्रो, तुला, वृश्चिक र धनु राशिसँगको सम्बन्ध मकर राशिको 2080 सालमा राम्रै मानिन्छ। त्यसैगरी नराम्रो राशिको रूपमा तपाईँको चाहिँ 2080 सालमा सिंह राशिसँग नराम्रो मानिन्छ। कसको? मकर राशिको 2080 सालमा। त्यसैगरी राम्रो रङ भनेको तपाईँहरूको लागि नीलो रङहरू अत्याधिक राम्रो, कालो रङसम्म पनि प्रयोग गर्न सकिन्छ। राम्रो बारको रूपमा तपाईँलाई शनिबार, बुधबार र शुक्रबार यी बार शुभ र राम्रो बारको रूपमा चाहिँ मकर राशिको रहनेछ। राम्रो अङ्कको रूपमा रहेको छ 8 र 9 अङ्क यहाँहरूको लागि शुभ र राम्रो मानिन्छ। र त्यसैगरी राम्रो महिना भनेको माघ महिना यहाँहरूको लागि अत्याधिक राम्रो शुभ मानिन्छ। माघ महिना राम्रो दिशाको रूपमा चाहिँ यहाँहरूलाई लिन सकिन्छ। विशेष गरेर पश्चिम दिशा यहाँहरूको लागि शुभ। भगवानप्रति आस्था र विश्वास छ भने यहाँले दुर्गा त्यसैगरी महाकालीको पूजाहरू गर्न सक्नुहुन्छ। नराम्रो बारको रूपमा मकर राशिलाई आइतबार राम्रो मानिन्न, मङ्गलबार पनि मध्यम मानिन्छ र 1 अङ्क पनि घातक मानिन्छ। श्रावण महिना र भाद्र महिना पनि यहाँहरूको लागि त्यति राम्रो मानिन्न मकर राशि हुने व्यक्तिहरूको लागि। तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ नि यहाँको राशिको स्वामी ग्रह हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईँको शनि ग्रह शनश्चर ग्रह रूपमा तपाईँलाई चाहिँ राशिको स्वामी ग्रहको रूपमा लिन सकिन्छ। र चर स्थिर 2 स्वभाव अन्तर्गत तपाईँ चर राशि संज्ञा राशिको रूपमा पर्नुहुन्छ। शीतल स्वभाव पृथ्वी तत्त्व प्रधान राशिको रूपमा चाहिँ मकर राशिको व्यक्तित्व पर्नुहुन्छ। मकर राशिका व्यक्तित्वहरूले बोलीको कुराहरू चाहिँ ठ्याक्कै पुर्याउँछन्, काम ढिलै गर्लान् तर जिम्मेवारी पूर्ण तरिकाले कामहरू बन्छन्, भाग्यमानी पनि हुन्छन् र केही दुखी पनि हुन्छन्। त्यसकारण भर्मशील व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। सहयोगी राशि अन्य व्यक्तिहरूको लागि सहयोग गर्न, अरू व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर सहयात्रामा सँगसँगै अगाडि बढ्न यी राशिहरू चाहिँ सहयोगी भावनाका राशिको रूपमा लिन सकिन्छ। र यस्ता राशिका व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा, मेकानिकल क्षेत्रमा, व्यापारको क्षेत्रमा, ड्राइभिङको क्षेत्रमा, विदेशको क्षेत्रमा, छापाखाना, नोकरीको क्षेत्रमा, मेसिनको क्षेत्रमा र हरेक क्षेत्रमा चाहिँ विशेष गरेर मकर राशिको व्यक्तित्वले राम्रो सफलता प्राप्त गर्न सक्छन्। अब हामी तपाईँको माझमा 2080 सालमा मकर राशिको वार्षिक भविष्यवाणी कस्तो छ त वार्षिक भविष्यवाणीको हामी चर्चा गर्छौँ। अब 2080 सालमा जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा ग्रहको अवस्था कस्तो छ भन्ने कुरा हामीले जान्नुपर्छ। जुन तपाईँको राशिको स्वामी ग्रह शनि नै हो, धन भावमा 2080 सालमा रहेको छ। दोस्रो भावमा शनि ग्रहको गोचर र भ्रमण रहिरहेको अवस्था देखिन्छ। र त्यसै गरी तपाईँको लागि 2080 सालमा बृहस्पति भन्ने ग्रह वैशाख महिनाको 6 गतिसम्म
रहनु भएको छ मीन राशिमा। वैशाख महिनाको 6 गते भन्दा पछाडि चाहिँ तपाईको चाहिँ बृहस्पति ग्रह कहाँ हुनुहुन्छ भन्दाखेरि मेष राशिमा हुनुहुन्छ र मेष राशिमै राहु भन्ने ग्रह 2080 सालमा हुनुहुन्छ असोज महिनाको 30 गतेसम्म। त्यसपछि कार्तिक महिनाबाट फेरि राहु भन्ने ग्रह राशि परिवर्तन गरेर कहाँ जानुहुन्छ मीन राशिमा जानुहुन्छ र शनि ग्रह त आफ्नै घरमा कुम्भ राशिमा रहनुहुन्छ। यो तपाईले थाहा पाउनु भयो। अब यहाँ मकर राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईको लागि चाहिँ 2080 सालमा राहु ग्रह तपाईको लागि राम्रो देखिन्न। त्यसैगरी शनि भन्ने ग्रह तपाईलाई लागिरहेका छन्। शनि ग्रहको प्रभाव नराम्रो देखियो। बृहस्पति ग्रह पनि तपाईको लागि त्यति अनुकूल छैन। अब यहाँ बुझ्नुपर्ने हुन्छ अब यो ग्रहहरूले कस्तो खालको प्रभावहरू पार्दैछन् हामीले बुझ्नुपर्ने हुन्छ। समग्रमा हामीले के बुझौँ भन्दाखेरि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि समय मध्यम छ। न धेरै राम्रो न धेरै तपाईको नोक्सानी पुर्याउने ठिकै मध्यम खालको अवस्था मकर राशिको 2080 साल रहेको छ। र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईको मान पद र प्रतिष्ठाको क्षेत्रमा शनि भन्ने ग्रहले केही अलिकति मध्यम बनाउन सक्ने अवस्था देखिन्छ। किनभने शनिको नराम्रो प्रभाव तपाईलाई रहने भयो। बोली भाव र बानी भावमा शनि आफ्नै घरमा रहनु भएको छ। त्यसकारण शनिले के गर्छ दोस्रो भावमा खर्च वृद्धि बनाइदिन्छ। त्यसकारण शनिले तपाईलाई चाहिँ के हुन्छ मान सम्मानमा केही चाहिँ अलि समस्याहरू ल्याइदिन सक्छ। कार्यमा बाधा ढिला सुस्ती शरीरमा आलस्यता यस्ता खालका समस्याहरू तपाईमा आउन सक्छ। यो कुरामा विशेष गरेर हामी सावधानी रहनु पर्ने भयो। अब रह्यो विशेष गरेर आर्थिक हिसाबले के छ भन्दाखेरि कसैले पैसा दिनुभएको थियो अब ल्याउन गाह्रो हुने आर्थिक कारोबारमा अलि ढिला सुस्ती रहने मकर राशिको 2080 सालमा रहने भयो। त्यसैगरी यहाँहरूको लागि चाहिँ के छ दाजुभाइ साथीहरू आफन्तको सङ्गतहरू गर्दाखेरि अलिकति नोक्सानी पुग्छ कि भन्ने डर छ। त्यसैले अलि सावधानी रहेर अगाडि बढ्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँहरूको लागि कार्यमा बाधा खर्च वृद्धि केही नोक्सानी अलिकति समस्याहरू बनाउन सक्ने अवस्था देखिन्छ। जति पनि तपाईहरूको मकर राशिका व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि केही प्रतिकूल रहन सक्ने अवस्था देखिएको छ 2080 सालमा। अब त्यसकारण घरैसी कार्यहरू घरैसी कामहरू कृषिका क्षेत्रमा पनि केही उताप चढाव तपाईको लागि रहन सक्ने भयो। त्यसकारण कृषिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्ने मकर राशिको यहाँ देखिन्छ। अब विशेष गरेर 2080 सालमा मकर राशिकोहरूको लागि चाहिँ यो जुन राहु भन्ने ग्रहले पनि तपाईहरूको लागि 2080 साल जुन असोज महिनासम्म अलिकति तपाईलाई नकारात्मक प्रभाव पार्छ। त्यसपछि भने राहु भन्ने ग्रह राशि परिवर्तन गरेर पराक्रम भाव तेस्रो भावमा जाँदा राहुले के गर्छ एक किसिमको तपाईमा जोश जागर आउने पराक्रममा बढ्ने आत्मविश्वासमा वृद्धि रहने कार्यमा सफलता प्राप्त गर्न सक्ने यस्तो खालको योगहरू बनाउँछ। तपाईँ कति जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा राहु भन्ने ग्रहले बनाउँछ। अब यहाँ राहु ग्रह 2080 साल असोज भन्दा पछाडि कार्तिक महिनाबाट केही राम्रो हुने भएको हुनाले तपाईमा एक किसिमको पराक्रम जोश जाँगर आत्मविश्वास चाहिँ तपाईमा बढ्ने देखिन्छ। कार्यमा सफलता र उन्नति प्रगति गर्न सकिन्छ। अब यो बृहस्पति ग्रह तपाईको लागि चाहिँ गुरु चण्डाल योग बनाएर चतुर्थ भावमा बसिरहेको छ। यसले भने तपाईको लागि चाहिँ केही नोक्सानी पुर्याउँछ। घर परिवारमा पारिवारिक क्षेत्रमा उताप चढाव चाहिँ बनाउने भयो तर यसको पूर्ण दृष्टि कर्म भावमा रहने भयो। यसले केही न केही तपाईलाई चाहिँ शुभ कर्महरू सकारात्मक ऊर्जाहरू केही न केही दिन सक्ने अवस्था देखिन्छ। यहाँ हामीले के बुझ्नु पर्ने हुन्छ भन्नुहुन्छ भने विशेष गरेर 2080 सालमा कृषि क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि केही न केही राहत हुन्छ। विदेश जानेहरूको लागि वैदेशिक क्षेत्रको योगहरू विदेश जानलाई भने 2080 सालमा मकर राशिको राम्रो रहने भयो। शैक्षिक क्षेत्रमा यहाँहरूको लागि चाहिँ राम्रै देखिन्छ। शिक्षाको क्षेत्रमा यहाँले राम्रै सफलता प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको योगहरू देखिन्छ। अब यो शनि भन्ने ग्रह जुन छ नि शनिले अलिकति नकारात्मक प्रभाव पार्ने भएको हुनाले शनिले के गर्छ तपाईहरुमा मानसिक चिन्ता शरीरमा आलस्यता कार्यमा बाधा धन खर्च बनाउने जुन चोटपटक दुर्घटना मुद्दा मामिला अनावश्यक आरोप यस्ता कुराहरू शनि भन्ने ग्रहले बनाउँछ। यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनिको नकारात्मक आरोपहरूबाट बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। कुनै रुद्रीपाठ जुरीको राम्रो दिन पारेर अथवा शनिबार विशेष रुद्रीपाठ जुरीकै राम्रो दिन पारेर शनि भन्ने ग्रहको विशेष गरेर जप गराउन सकिन्छ। शनि ग्रहको शान्ति गराउन सकिन्छ। यसले केही न केही सकारात्मक प्रभाव तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तर हामीले के बुझ्ने हो भन्दाखेरि 2080 सालमा मकर राशि हुने व्यक्तिहरूको भाग्य शक्ति चाहिँ बलियो छ। यद्यपि भाग्य शक्ति बलियो भएको हुनाले यहाँहरूको लागि चाहिँ
घरैसी सम्बन्ध अलिकति केही नै बुवा आमासँगको सम्बन्ध राम्रै बनाउने भयो। प्रेम र दाम्पत्य जीवनमा पनि ठिकै सहज किसिमको वातावरण तपाईँ जति पनि चाहिँ यहाँ हुनुहुन्छ मकर राशिको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने खालको रहने भयो। त्यसरी वैवाहिक जीवनमा भने तपाईहरूको लागि चाहिँ केही न केही उन्नति प्रगतिहरू प्राप्त गर्नुको लागि समय प्रतीक्षा गर्नुपर्ने हुन्छ र बौद्धिक क्षमतामा भने यहाँले राम्रै प्रगति गर्न सक्नुहुन्छ भन्ने खालको योगहरू हामीले चाहिँ सिधै मकर राशिको बुझ्न सक्छौँ। समग्रमा हामीले के बुझ्ने भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूको न्याय क्षेत्रमा कुनै पनि तपाईँको कानुनको क्षेत्रमा भने यहाँले राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2080 साल तपाईँहरू जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ मकर राशिहरूको लागि राम्रो नराम्रो दुवै खालको अवसरहरू प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। अब रह्यो यहाँ विशेष गरेर तपाईहरूको लागि चाहिँ 2080 सालमा अलि राम्रो रहोस् र कार्यमा सफलता प्राप्त गर्न सकियोस् भन्ने यदि चाहनुहुन्छ भने यहाँले चाहिँ के गर्ने भन्दाखेरि अलिकति शनिको लागि चाहिँ केही न केही उपायहरू गर्न सकिन्छ। त्यसकारण यहाँले चाहिँ शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि कहीँ कतै फलाम तपाईले घोडाको टापको फलामको औँठी पाउनुभयो भने फलामको जुन घोडाको टापको फलामको औँठीहरू पाउनुभयो भने त्यसलाई तपाईले धारण गर्न सक्नुहुन्छ र तपाईको जन्मकुण्डलीमा शनिको अवस्था कस्तो छ त्यो चाहिँ जानकारी लिनुपर्छ। जस्तै तपाईको जन्मकुण्डलीमा शनि विशेष गरेर 3, 6, 11औं भावमा छ भने 11औं स्थानहरूमा छ भने शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू ठाउँहरूमा भने तपाईहरूलाई चाहिँ अशुभ फल प्राप्त हुन सक्ने खालको योगहरू मकर राशिको 2080 सालमा हामीले वार्षिक राशिफल तपाईको माझमा जानकारी दियौं। अब हामी विशेष गरेर के गर्छौं भन्दाखेरि यो हिमाल पञ्चाङ्गले 2080 सालमा मकर राशिहरूको लागि के कस्तो लेखिरहेको छ। वास्तवमा यी नेपालमा धेरै चल्ने पञ्चाङ्ग हुन्, प्रसिद्ध खालका पञ्चाङ्ग हुन्। यी पञ्चाङ्गहरूले तपाईको राशि कस्तो लेखिरहेको छ हामी बताउँछौं। यहाँ भनिएको छ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ शनिको अन्त्य 7.5 शनि त्यति राम्रो देखिन्न। यो शनिले तपाईको चाहिँ के गर्छ भन्दा मानसिक चिन्ता, शरीरमा अलसता, कार्यमा बाधा, धन खर्च बनाउन सक्ने खालको अवस्था देखिन्छ मकर राशिको 2000 यो जुन 80 सालको भविष्यवाणी हेर्दाखेरि। अब त्यसैगरी अब यो तोयनाथ पञ्चाङ्ग भन्नेले चाहिँ तपाईको माझमा 2080 सालको मकर राशिको भविष्यवाणी सहितको राशिफल तपाईको माझमा प्रकाशित गरेको छ र भनिन्छ मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ भाग्य शक्ति बलियो देखिएको छ है। 2080 सालमा भाग्य शक्ति बलियो छ, जो जागरमा वृद्धि रहनेछ, मानसिक तीव्रता एक किसिमको तपाईमा रहनेछ भनेर भनिएको छ। त्यसैगरी पतिमा एक किसिमको मधुर खालको सम्बन्ध तपाईको राम्रो रहने भयो। कृषि क्षेत्रबाट राम्रै प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा, बौद्धिक क्षेत्रमा तपाईको राम्रो रहेको छ। रोग र स्वास्थ्यको सन्दर्भमा राम्रो छ मकर राशिको लागि भन्न सकिन्छ। सवारी दुर्घटनाको समय पनि अलिकति ख्याल गर्नुपर्ने अवस्था मकर राशिको लागि 2080 साल देखिन्छ भनेर लेखिएको छ। अब यो सूर्य पञ्चाङ्गले के लेखिरहेको छ त मकर राशिको 2080 सालको हामीले विशेष गरेर राशिफलको बारेमा चर्चा गर्नुपर्ने अवस्था यहाँ आउँछ र तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो मकर राशि हुने व्यक्तिहरुको लागि चाहिँ 2080 सालमा समय मध्यम छ र तपाईको लागि राहु केही शुभ रहने हुनाले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति शनि ग्रह नराम्रो छ र यो शनि भन्ने बृहस्पति ग्रहले के गर्छ, मानसिक चिन्ता, शरीरमा अलसता, कार्यमा बाधा, धन खर्च, आफन्तमा समस्याहरू, चोटपटक, दुर्घटना, मुद्दा मामिलाको योगहरू बनाउँछ। शनिको नकारात्मक र नराम्रो फलबाट बच्नको लागि जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँले शनिबार पिपलमा जल चढाउनु होला, यति कामहरू गर्न सक्नुहुन्छ। र विशेष गरेर तपाईहरुले हाम्रो च्यानलमा विशेष गरेर यो राखिएको भिडियो कस्तो मन पर्यो परेन, के लाग्यो, तपाईले सल्लाह सुझावहरू प्रतिक्रिया दिन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यहाँले हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा सिधै यही नम्बर सेभ गरेर तपाईले पठाउन सक्नुहुन्छ मेसेज र आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने तपाईको माझमा हामी ढिलाइ नगरिकन 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौं, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौं र यहाँहरूको लागि 2079 साल भन्दा 2080 साल उन्नति र प्रगतिको वर्षको रूपमा बित्न
सफल रहोस्, हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल त्यसै गरी ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी 2080 साल समग्रमा राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा कुम्भ राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालमा कुम्भ राशिको व्यक्तित्व कस्तो रहन्छ, यहाँहरूको मान सम्मान के कस्तो रहनेछ, त्यसैगरी आर्थिक हिसाबले धन पैसा के कस्तो यहाँले आम्दानी गर्न सक्नुहुन्छ, साथी दाजुभाइ दिदीबहिनी आफन्तको साथ र सहयोग के कस्तो रहन्छ, त्यसैगरी यहाँहरूको लागि सुख सुविधा घर कृषि आदि क्षेत्रमा के कस्तो खालको चाहिँ प्रगति र उन्नति गर्न सक्नुहुन्छ, पढाइ सन्तान क्षेत्र र बौद्धिक क्षमता यहाँको के कस्तो रहनेछ र रोग स्वास्थ्य मुद्दा मामिलाको क्षेत्रमा यहाँको के कस्तो अवस्था रहनेछ, प्रेम दाम्पत्य जीवन पार्टनरमा के कस्तो खालको चाहिँ सम्भावना देखिन्छ, अचानक दुर्घटना रोग र स्वास्थ्यमा के कस्तो खालको यहाँको चाहिँ समस्याहरू आउन सक्छ, त्यसैगरी तीर्थव्रत सामाजिक यात्रा धर्म कर्मको क्षेत्रमा यहाँको के कस्तो रहनेछ, गुरुजन अग्रज व्यक्तिको साथ र सहयोग ग्रहहरू, त्यसैगरी यहाँको जागिरी नोकरी र कर्मको प्रतिफल के कस्तो रहनेछ र त्यसैगरी आम्दानी ल्याउनु पर्ने रकमहरू उपहारहरू, त्यसैगरी यहाँको देश विदेश घरभन्दा बाहिरको यात्राहरू के कस्तो रहनेछ। समग्र 2080 सालमा कुम्भ राशिहरूको लागि शुभ अङ्क शुभ बार शुभ महिना कुन रहेका छन् र कुन कुन रङहरू राम्रो रहेको छ, कुन दिशा राम्रो रहेको छ र यहाँलाई विशेष गरेर कुम्भ राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2080 सालमा ग्रहहरूको अवस्था कुन कुन ग्रहको राम्रो छ, कुन कुन ग्रहको नराम्रो छ, ती ग्रहहरूले पार्ने नराम्रो प्रभावबाट बच्नुको लागि कुम्भ राशिले 2080 सालमा के कामहरू गर्दा राम्रो र शुभ रहनेछ। समग्र कुम्भ राशिको व्यक्तित्व कुम्भ राशिका स्वभावहरूका कुरा चर्चा र परिचर्चा रहनेछ र 2080 सालको वार्षिक भविष्यवाणीको साथमा हामी नेपालमा प्रख्यात रहेका केही पञ्चाङ्गहरूले लेखेको वार्षिक राशिफल जस्तै हिमाल पञ्चाङ्ग हामीसँग रहेको छ। यसले 2080 सालमा कुम्भ राशिको भविष्यवाणी के लेखेको छ, हामी पञ्चाङ्गमा लेखेको 2080 सालको भविष्यवाणी राख्छौँ। त्यसैगरी सूर्य पञ्चाङ्ग रहेको छ, यो नेपालमा धेरै प्रसिद्ध सूर्य पञ्चाङ्ग, यो सूर्य पञ्चाङ्गले तपाईँको माझमा 2080 सालको वार्षिक राशिफल के कस्तो लेखेको छ हामी तपाईँको माझमा बताउँछु। त्यसैगरी तोयानाथ पञ्चाङ्गले 2080 सालमा कुम्भ राशिको बारेमा के कस्तो खालको चाहिँ राशि लेखेको छ। हामी पञ्चाङ्गमा लेखेका तीन वटा पञ्चाङ्गको 2080 साल कुम्भ राशिको भविष्यवाणी हामी तपाईँको माझमा राख्छौँ। विशेष गरेर जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यो भिडियो तपाईँको लागि विशेष रहन्छ, किनभने नेपालमा प्रसिद्ध रहेका पञ्चाङ्गले लेखेको वार्षिक राशिफल पनि तपाईँको माझमा रहन्छ र ग्रहको आधारमा तपाईँको जीवनमा 2080 सालमा राम्रो नराम्रो के कस्तो खालको प्रभावहरू पर्छ वार्षिक राशिफल म पनि तपाईँको माझमा प्रस्तुत गर्नेछु। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ, यदि पुरानै हुनुहुन्छ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जन्ममितिबाट आफ्नो ग्रहदशा चिना कुण्डलीहरू विश्लेषण गराउन चाहनुहुन्छ, आफ्नो भविष्य जान्न चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ अथवा यहाँले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9848844095 980095 60557 यहाँहरूको लागि खुला रहेको छ। अब भने हामी ढिला नगरिकन कुम्भ राशिको 2080 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन रङ कुन कुन बार राम्रो रहेको छ हामी चर्चा गर्छौँ। तपाईँ यदि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँको लागि 2080 सालमा मेष राशिसँगको सम्बन्ध राम्रो रहनेछ, वृष राशिसँगको सम्बन्ध राम्रो, तुला राशिसँगको सम्बन्ध राम्रो, धनु मकर राशिसँगको सम्बन्ध राम्रो रहनेछ। त्यसैगरी नराम्रो भनेको विशेष गरेर तपाईँको कर्कट राशिसँगको सम्बन्ध मध्यम हुन्छ र कन्या राशिसँगको सम्बन्ध मध्यम रहन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। भाइ विशेष गरेर यहाँहरूको लागि राशिगत तपाईँको लागि राम्रो कालो रङ शुभ मानिन्छ। त्यसैगरी कालो कालो धँसे धँसे रङहरू यस्तो खालको प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ।
पहेँलो रङ यहाँहरूको लागि मध्यम मानिन्छ। शुभबारको रूपमा शुक्रबार राम्रो मानिन्छ कुम्भ राशिलाई र शनिबार पनि राम्रो मानिन्छ। बिहीबारको दिन मध्यम बारको रूपमा लिन सकिन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 8 अङ्क यहाँहरूको लागि राम्रो छ र 1 अङ्क नराम्रो रहेको छ। राम्रो महिनाको रूपमा चाहिँ कुम्भ राशिको फाल्गुन महिना राम्रो मानिन्छ। त्यसैगरी यहाँहरूको लागि चाहिँ विशेष जति पनि कुम्भ राशि हुनुहुन्छ पश्चिम दिशा यहाँहरूको लागि चाहिँ शुभ दिशाको रूपमा मानिन्छ भने उत्तर र दक्षिण दिशा यहाँहरूको लागि अशुभ मानिन्छ। यहाँले भगवानप्रति आस्था र विश्वास गर्नुहुन्छ भने त्यसैगरी शनि भगवान त्यसैगरी दुर्गाको चाहिँ यहाँले पूजा गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ। तपाईँ जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको राशिको स्वामी ग्रह शनि रहनुहुन्छ र तपाईँ स्थिर संज्ञा राशिको रूपमा पर्नुहुन्छ। कडा स्वभाव वायु तत्व प्रधान राशिको रूपमा तपाईँ पर्नुहुन्छ। भ्रमणशील व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो प्रगति गर्ने राशि, देश विदेशको यात्राहरू गर्ने राशिको रूपमा पर्नुहुन्छ। मित्रजनसँगको सम्बन्ध तपाईको राम्रो बनाउन सक्नुहुन्छ। यस्ता जति पनि कुम्भ राशि हुनुहुन्छ यस्ता व्यक्तित्वहरू इन्जिनियरिङ सेक्टरमा, डाक्टरी लाइनको क्षेत्रमा, समाज सेवाको क्षेत्रमा, विद्युतीय क्षेत्रमा, मेसनरी क्षेत्रमा, धातुसँगको सम्बन्ध, विदेशसँगको सम्बन्ध, होटेलसँगको सम्बन्ध, व्यापार व्यवसायको क्षेत्रमा कुम्भ राशिले धेरै प्रगति र उन्नति गर्ने राशिको रूपमा तपाईहरू पर्नु भएको हुन्छ। अब हामी विशेष गरेर कुम्भ राशिको यो व्यक्तिगत स्वभावको बारेमा हामी चर्चा गर्यौं। अब 2080 सालमा तपाईहरुको ग्रहको अवस्था कस्तो रहेको छ र ग्रहले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेको छ हामी चर्चा गर्छौं। यो कुम्भ राशि हुने व्यक्तिहरुको लागि चाहिँ आफ्नै राशिको स्वामी ग्रह जुन शनि हुनुहुन्छ लग्नमा रहनु भएको छ र कुम्भ राशिमै शनि ग्रह 2080 सालमा रहनु भएको छ। त्यसैगरी बृहस्पति भन्ने ग्रह मेष राशिमा 2080 साल वैशाखको 6 गतेबाट, राहु ग्रह पनि त्यही ठाउँमा 2080 साल असोजको 30 गतेसम्म र त्यसपछि 2080 साल असोजको 30 गतेपछि राहु ग्रह राशि परिवर्तन मीन राशिमा प्रवेश गर्नुहुन्छ र त्यसैगरी यहाँहरुको लागि केतु ग्रह तुला राशिमा, त्यसपछि कार्तिक महिनाकोबाट चाहिँ यहाँहरुको कन्या राशिमा रहनुहुन्छ र बृहस्पति ग्रह अनि शनि ग्रह राहु केतु यी ग्रहको प्रभावले 2080 सालमा कुम्भ राशिको लागि के कस्तो खालको शुभ र के कस्तो खालको चाहिँ अशुभ फलहरू दिन्छन् हामी चर्चा र परिचर्चा तपाईको माझमा गर्छौं। सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरुको जति पनि कुम्भ राशि हुनुहुन्छ यहाँहरुको लागि 2080 साल मध्यम र सामान्य खालको रहेको अवस्था देखिन्छ। शनिको नराम्रो प्रभाव यहाँहरुलाई रहनेछ। शनि भन्ने ग्रह जुन तपाईको लग्नमा छ यसले गर्दा तपाईमा कार्यमा ढिला, काममा ढिला सुस्तीको सँगसँगै मान सम्मानमा केही बाधा अर्चनहरू दिन सक्ने हुन्छ र तपाईको लागि चाहिँ केही खर्चका वृद्धिका योगहरू रहन सक्ने अवस्था देखिन्छ। तर यही शनिको कारणले गर्दा वैदेशिक क्षेत्र विदेशको योग भने कुम्भ राशिको लागि 2080 सालमा राम्रो रहेको छ। त्यसैले विदेश जानेहरूको कुम्भ राशिको लागि ढिलै होला तर विदेश जान सक्नुहुन्छ र यहाँहरुको लागि काम भने हरेक ढिलाहरू हुने, कार्यमा अलिकति बाधा अर्चनहरू हुने यस्ता खालका समस्याहरू आउनेछन्। आर्थिक हिसाबले धन पैसा यहाँले राम्रो कमाउन सक्नुहुन्छ। आर्थिक हिसाबले धन प्राप्त गर्न सक्ने खालको कुण्डली रहेको छ। तर पनि खर्चका मात्राहरू, खर्चका योगहरू वृद्धि रहनेछन्। खर्चलाई अलिकति यहाँले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था रहन्छ र त्यो अनुसार बचत गर्दै अगाडि बढ्नु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्ध मध्यम रहनेछ। अरूबाट तपाईले गर्ने जुन विश्वास हुन्छ ती विश्वासमा विश्वासघात हुन सक्छ। त्यसैले आफ्नो काम आफै गर्ने, नआत्तिकन अगाडि बढ्नु भयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर यहाँको कृषि क्षेत्रमा राम्रै देखिन्छ। घरेसी कार्यमा केही राहत यहाँले चाहिँ महसुस गर्न सक्नुहुन्छ। गरिरहेको कृषि कर्म घरेसी कार्यहरूमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ र बौद्धिक क्षेत्रमा यहाँको लागि ठिकै रहनेछ। तर पनि जुन हिसाबले पढाइमा राम्रो उन्नति र प्रगति हुनुपर्ने हो त्यो अनुसारको छैन। अलिकति जोश जाँगर हराउने, अल्छीपनाहरू लाग्ने, ढिला सुस्तीहरू हुने यी खालका चाहिँ समस्याहरू देखा पर्न सक्छन्। विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिन्छ। विशेष गरेर हामीले जानकारी तपाईलाई दिन खोजिरहेको कुरा के छ भन्दाखेरि
जति पनि तपाईँ रहनुभएको छ कुम्भ राशिको व्यक्तित्व, यहाँहरूको लागि प्रेम क्षेत्र, वैवाहिक जीवनमा भने के उताप चटापको योगहरू 2080 सालमा देखिन्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यहाँहरूको लागि सामाजिक क्षेत्रमा धेरै मनहरू अगाडि बढ्नेछन्। तीर्थयात्राको भ्रमणको योगहरू 2080 सालमा कुम्भ राशिको लागि देखिन्छ र त्यसैगरी धर्म कर्म यी क्षेत्रमा पनि अगाडि बढ्न सक्ने देखिन्छ। वर्षको महिनाको हिसाब चर्चा र परिचर्चा गर्ने हो भने वैशाख महिना, श्रावण महिना, मङ्सिर महिना, पौष महिना यी महिना भनेका कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ महिना रहेका छन्। 2080 सालमा वैशाख महिना, श्रावण महिना, मङ्सिर र पुष महिनामा राम्रो प्रगति गर्न सक्नुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ तपाईले गरिरहेको काम, गरिरहेको नोकरी जुन क्षेत्रमा हुनुहुन्छ ती क्षेत्रमा भने राम्रै प्रगति रहन सक्ने अवस्था देखिन्छ र त्यसैगरी यहाँहरूको लागि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको यस वर्ष 2080 साल मध्यम खालको समय रहने देखियो। त्यसैले यो सामान्य खालको समय, मध्यम खालको समयमा शनि ग्रह अशुभ रहेका छन्, राहु ग्रह अशुभ रहेका छन्, केतु, बृहस्पति यी चारवटा ग्रहहरू अशुभ रहेका छन्। यी ग्रहहरूलाई शुभ फल प्राप्त गर्नुको लागि यो ग्रहको शान्तिहरू गर्नु राम्रो मानिन्छ, ग्रहहरूको पूजा गर्नु राम्रो मानिन्छ। विशेष गरेर शनिबारको दिनमा पिपलमा जल चढाउनु र त्यसैगरी शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि घोडाको टापको फलामको औँठी कहीँ पतै पाउनुभयो भने घोडाको टापको फलामको औँठीहरू लगाउन सक्नुहुन्छ। ओम सम सनस्राय नमः हरेक दिन यो मन्त्र तपाईँले जप गर्न सक्नुहुन्छ। यो शनिको तपाईँले चाहिँ ध्यानहरू गर्न सक्नुहुन्छ। ओम ब्रीम बृहस्पति भे नमः, यो बृहस्पतिको मन्त्रहरू ओम राम राहे भे नमः, ओम केम केतु भे नमः यी ग्रहहरूको चाहिँ मन्त्रहरू जप गर्न सक्नुहुन्छ। विशेष गरेर युट्युब च्यानलहरूमा यी ग्रहहरूको मन्त्रहरू सर्च गर्दा तपाईँले भेटाउन सक्नुहुन्छ अथवा नजिकको ज्योतिषसँग सम्पर्क गरेर यी ग्रहहरूको शान्ति गर्न सक्नुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि यहाँले चाहिँ विशेष गरेर कालो धागोको प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो धागो नाप्ने अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर यहाँले नजिकको खोला, नदी, नाला, तलाउमा शनिबारको दिन सेलाइदिन सक्नुहुन्छ अथवा कालो धागोको माला बनाएर लगाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो दोषबाट बस्न सकिन्छ। कालो कुकुर, कालो गाईलाई खानेकुराहरू दिनु, दुखी, गरिबी, असहाय जस्ता वृद्धहरूको सम्मान गर्नु यति कामहरू गर्नुभयो भने शनिको नराम्रो प्रभावबाट बस्न सकिन्छ। वास्तवमा यो शनि भन्ने ग्रहले कुम्भ राशिलाई बनाउन सक्ने कुराहरू के हो भन्दाखेरि शरीरमा आलस्यता, मानसिक चिन्ता, कार्यमा बाधा, सञ्चित धनको नाश, अनावश्यक मुद्दा मामिला, कलह, त्यसैगरी चोटपटक दुर्घटनाको योगहरू बनाउने सक्ने देखिन्छ र आफन्तमा विवाद हुन सक्छ, मानसिक चिन्ता र भय त्रासहरू रहन सक्छ। शनि भन्ने ग्रह यस्तो ग्रह हो भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुल्न सफल भएको, देवतालाई त छोड्दैन, तपाईँ हामी त मानिस हौँ। त्यसैले यो शनि भनेको न्याय दिने ग्रहको रूपमा बुझ्न सकिन्छ। यस्ता न्यायमूर्ति शनि ग्रहको हामीले नकारात्मक फलबाट बस्नको लागि, शनि ग्रहलाई खुसी बनाउनको लागि गर्नुपर्ने उपाय त त्यही हो। शनिबारको दिनमा शनि ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू 2080 साल तपाईँले राम्रो र सुखद बनाउनको लागि आज के गर्दा राम्रो हुन्छ हामी अर्को भिडियो तपाईँको माझमा लिएर उपस्थित रहनेछौँ। त्यसैले यहाँले हामीलाई निरन्तर रूपमा हाम्रो च्यानललाई फलो गर्नुहोला। यद्यपि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा र आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ हामीलाई व्हाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ। 98 478 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा 2080 सालमा जुन सूर्य पञ्चाङ्गले लेखेको वार्षिक राशिफल कस्तो रहेको छ कुम्भ राशिको बारेमा चर्चा गर्छौं। जति पनि कुम्भ राशि हुनुहुन्छ सूर्य पञ्चाङ्गले 2080 सालको वार्षिक राशिफल लेखेको छ। धार्मिक तीर्थस्थलको भ्रमण हुनेछ। शरीरमा आलस्यता बढ्नाले पठन पाठन, बौद्धिक क्षेत्रमा अलिकति मध्यम खालको रहने देखिन्छ। सामाजिक क्षेत्रमा धेरै समय बित्नेछ। साढे साथी शनि, राहु, केतु, गुरु ग्रहहरू अशुभ रहनाले तपाईहरुको यदि जन्मकुण्डलीमा यी ग्रहहरू नकारात्मक छन् भने धनको नाश, शत्रुवृद्धि, मानसिक चिन्ता
चिन्ता स्वास्थ्य सम्बन्धी बाधाहरू आउन सक्छ भन्ने खालको यहाँ सूर्य पञ्चाङ्गले लेखिरहेको छ र अतः उक्त ग्रहहरूको नराम्रो फलबाट बच्नको लागि ग्रहको शान्ति गर्नु राम्रो हुन्छ, ग्रहको जप गर्नु, दान गर्नु भनेर भनिएको छ। नोकरी र वैदेशिक क्षेत्रबाट, जग्गा जमिनको क्षेत्रबाट लाभ र कृषि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सकिन्छ। वर्षको सुरुवात भन्दा अन्तिममा घरमा माङ्गलिक कार्यहरू हुने, सन्तान सुख मिल्ने, आर्थिक दृष्टिकोणले पुष, मङ्सिर, साउन, वैशाख महिनामा राम्रो सफलता प्राप्त गर्न सक्ने भनेर सूर्य पञ्चाङ्गले 2080 सालको कुम्भ राशिको राशिफल प्रस्तुत गरेको छ। अब हामी हिमाल पञ्चाङ्गले लेखेको तपाईँको माझमा 2080 सालको भविष्यवाणी जस्ताको त्यस्तै राख्ने प्रयास गरिरहेका छौँ र 2080 सालमा जति पनि तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, जुन हिमाल पञ्चाङ्गले लेखेको राशिफल हामी प्रसारण गर्ने तयारी गरिरहेका छौँ। भनिन्छ तपाईँको ग्रह गोचर त्यति राम्रा देखिन्नन्, सङ्घर्षको स्थिति आएको छ। शनिको मध्यसाढी साथी शनि दशाले तपाईँलाई त्यति राम्रो हुने देखिन्न। त्यसै गरी पुत्र सन्तान पक्षमा पनि यसले असन्तोष दिने भयो। पशु चौपायामा हानि नोक्सानी हुन्छ भनेर यहाँ चाहिँ यो हिमाल पञ्चाङ्गले कुम्भ राशिको भविष्यवाणी गरिरहेको अवस्था देखिन्छ। पारिवारिक झमेला र त्यसै गरी तनावको स्थिति सिर्जना रहन सक्ने। तेस्रो गुरु रहेको हुनाले यो गुरु बृहस्पति पनि अनुकूल छैन। स्वास्थ्य बाधा, व्यर्थ विवाद, पारिवारिक झमेलाहरू, धार्मिक क्षेत्रमा त्यति मन नजाला, व्यवसायको क्षेत्रमा मध्यम खालको रहने भनेर भनिएको छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ वैदेशिक क्षेत्रमा भने केही राम्रो हुने भनेर हिमाल पञ्चाङ्गले तपाईँको माझमा कुम्भ राशिको 2080 सालको भविष्यवाणी राखेको छ। अब यो तोयानाथ पञ्चाङ्गले 2080 सालमा लेखेको कुम्भ राशिको भविष्यवाणी हामी तपाईँको माझमा जस्ताको तस्तै प्रसारण गर्छौँ। यो लेखिएको छ तोया पञ्चाङ्गले 2080 सालमा मध्यसाढी साथी शनि दशाले अप्रिय घटनाहरूलाई देखाउन सक्छ र भागी शक्ति तपाईँको कमजोर देखिन्छ र साथीभाइ आफन्तबाट धोका हुने, पशुपक्षीबाट हानि नोक्सानी हुने, सन्तानमा तपाईँको बाधा अर्चन हुने, दाम्पत्य जीवनमा भने केही तपाईँको लागि राम्रो रहन सक्ने भनेर भनिएको छ र कृषि क्षेत्रमा केही आर्थिक मजबुत रहन सक्ने भन्छ। शत्रुहरूले तपाईँलाई होच्याउने, खसाउने हुन्छ र तपाईँको बोली बानीको प्रभावले गर्दा अरूको नजरमा पर्न सकिएला। राजनीतिक क्षेत्रमा उच्च मूल्याङ्कन रहनेछ। नोकरीमा केही मान सम्मानहरू, व्यवसायबाट राम्रो प्रगति गर्न सक्नुहुन्छ, जग्गा जमिनबाट राम्रो हुन्छ र दाम्पत्य जीवन प्रेम क्षेत्रमा सकारात्मक तपाईँको रहनेछ र विशेष गरेर बौद्धिक क्षमतामा लगायत हरेक क्षेत्रमा भने तपाईँले केही न केही उपलब्धि हासिल प्राप्त गर्न सक्नुहुन्छ। दुर्घटना चोटपटकबाट जोगिनुहोला भनेर जुन तोयानाथ पञ्चाङ्गले 2080 सालमा कुम्भ राशिको वार्षिक राशिफल प्रसारण गरेको छ। अब हामी विशेष गरेर तपाईँको माझमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। 9848844095 980895 60557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा यहाँले मेसेज गरेर पनि आफ्नो ग्रहदशा समग्र जीवनको बारेमा भाग्य जान्न सक्नुहुन्छ। तपाईहरू सबैलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा मीन राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त 2080 सालभरि एक वर्षमा तपाईको लागि मान पद र प्रतिष्ठाहरू के कस्तो रहनेछ, धन पैसा यहाँहरूको लागि चाहिँ के कस्तो कमाउन सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनी आफन्तको सहयोग के कस्तो रहनेछ, घरैसी कार्यहरू यहाँहरूको लागि के कस्तो रहनेछ, बौद्धिक क्षेत्र, पढाइ लेखाइ, सन्तानको क्षेत्रमा के कस्तो खालको सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिला शत्रुको क्षेत्रमा यहाँको के कस्तो रहनेछ, त्यसैगरी वैवाहिक जीवन पार्टनरको सम्बन्ध यहाँको के कस्तो रहन्छ, व्यापार व्यवसायको योगहरू कस्तो रहेको छ, चोटपटक दुर्घटनाका योगहरू के कस्ता रहेका छन्, तीर्थ व्रत, सामाजिक यात्रा, गुरुजन अग्रज व्यक्तिको साथ र समर्थन कस्तो खालको रहेको छ, कर्मको प्रतिफल के कस्तो रहनेछ, यहाँहरूको लागि ल्याउनु पर्ने रकमहरू आम्दानीहरू के कस्तो रहनेछ, त्यसैगरी वैदेशिक क्षेत्र घरभन्दा बाहिरको कार्यहरू विदेश जानेहरूको लागि शुभ या अशुभ, मीन राशिको लागि 2080 साल कस्तो रहेको छ आज हामी जानकारी दिने प्रयास गर्ने तयारी गरिरहेका छौँ।
उसो त 2080 सालमा जति पनि तपाईको चाहिँ मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कुन कुन रङहरू राम्रो, कुन महिना राम्रो रहेको छ र यहाँहरूले चाहिँ विशेष गरेर 2080 सालमा ग्रहहरूको नकारात्मक किसिमको फलहरूबाट बच्नुको लागि के उपायहरू अपनाउनु पर्ने हुन्छ र के कुराहरूमा शुभ र के कुरामा अशुभ रहेको छ। र त्यति मात्र नभएर 2080 सालमा हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी तपाईको माझमा राख्छौं। त्यसैगरी हामीसँग रहनु भएको छ तोयानाथ पञ्चाङ्ग। तोयानाथ पञ्चाङ्गले 2080 सालमा मीन राशिको वार्षिक भविष्यवाणी के कस्तो गर्नु भएको छ, अब यसै गरेर तोया पञ्चाङ्गको बारेमा हामी चर्चा गर्छौं। त्यसैगरी यो सूर्य पञ्चाङ्गले 2080 सालमा मीन राशिहरूको लागि चाहिँ के कस्तो भविष्यवाणी गर्नु भएको छ, वार्षिक राशिफल पञ्चाङ्गमा लेखिएको वार्षिक राशिफल पनि तपाईहरु मीन राशिको व्यक्तित्वको बारेमा हामी चर्चा र परिचर्चा गर्छौं। त्यसकारण यो भिडियो विशेष छ, अन्तिमसम्म नआत्तिकन हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नु भयो भने मीन राशि 2080 साल कस्तो रहन्छ र के कुरामा सावधानी अपनाउनु पर्छ र कुन ग्रहहरूको शान्ति उपायहरू गर्ने र समस्याबाट हामी बच्न सक्छौं, सम्पूर्ण उपायहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईं हाम्रो च्यानलमा तपाईं नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसो गर्नुभयो भने हामीले राखेका सम्पूर्ण ज्ञानहरू, जानकारीहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कुराहरू सिक्न सक्नुहुन्छ र ज्योतिषसँग सम्बन्धित कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ भने WhatsApp अथवा भाइबरमा मेसेज गर्नुहोला 9848844095 980895 60557। तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ खुला रहनेछ। तपाईले चाहिँ 9848844095 980895 60557 मा WhatsApp अथवा भाइबरमा मेसेज अथवा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन 2080 साल मीन राशिको वार्षिक भविष्यवाणी तपाईको माझमा राख्नुभन्दा पहिले तपाईहरुको लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन महिना राम्रो, कुन रङ राम्रो, कुन अङ्क राम्रो, तपाईको राशिको स्वभावको बारेमा चर्चा र परिचर्चा गरौँ। 2080 सालमा जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, कर्कट राशिसँगको सम्बन्ध तपाईको राम्रो हुने भयो र त्यसैगरी मीन राशिको व्यक्तित्व 2080 सालमा मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र मकर राशिसँगको सम्बन्ध राम्रो हुन्छ। तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन र त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। 2080 सालमा मीन राशिको तुला राशिसँग सम्बन्ध र सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन। रङ भन्न बित्तिकै तपाईलाई सबैभन्दा राम्रो हल्का पहेँलो रङहरू राम्रो मानिन्छ र यहाँहरूले कालो रङ प्रयोग नगर्नुहोला। कालो रङ अशुभ मानिएको हुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ बार भनेको बिहीबार र आइतबार राम्रो मानिन्छ भने शुक्रबार मीन राशिको लागि अशुभ मानिएको छ। राम्रो अङ्क भनेको 3 अङ्क शुभ अङ्कको रूपमा लिन सकिन्छ। नराम्रो अङ्कको रूपमा 6 अङ्क हुनेछ। राम्रो महिना भनेको चैत्र महिना मीन राशिको लागि राम्रो छ र उत्तर दिशा अत्याधिक राम्रो रहेको छ र नराम्रो महिना भनेको विशेष आश्विन र कार्तिक महिना नराम्रो रहेको छ र पश्चिम दिशा राम्रो छैन। भगवान प्रति आस्था र विश्वास छ भने भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ, भगवान विष्णुको पूजाहरू गर्न सक्नुहुन्छ। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह। मीन राशि 2 स्वभाव राशिको रूपमा पर्नुहुन्छ। जल तत्व प्रधान राशिको रूपमा तपाईँ मीन राशिको व्यक्तित्व पर्नुहुन्छ। यद्यपि मीन राशिको व्यक्तित्वहरू पत्रकारिता क्षेत्रमा, शिक्षणको क्षेत्रमा, धार्मिक क्षेत्रमा, फोटोग्राफीको क्षेत्रमा, त्यसैगरी कानुन वकिलको क्षेत्रमा, तपाईँ साहित्यको क्षेत्रमा, व्यवसायको क्षेत्रमा हुनुहुन्छ, राम्रै प्रगति गर्न सक्नुहुन्छ। यी क्षेत्र भनेका मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ बढी फलिफाप र राम्रो रहने क्षेत्रका रूपमा लिन सकिन्छ। यो त भयो मीन राशिको केही व्यक्तिगत कुराहरू हामी यहाँहरूको माझमा जोड्यौं। अब भने 2080 सालमा ग्रहको अवस्था कस्तो छ, कुन ग्रहले शुभ र कुन ग्रहले अशुभ फल दिँदैछन् हामी बताउँछौं। 2080 सालमा शनि भन्ने ग्रह कुम्भ राशिमा 11औं अङ्कमा 12औं भावमा मीन राशिको लागि रहनु भएको छ र यो शनि ग्रह तपाईको लागि अशुभ छ। शनिको नराम्रो दशा तपाईहरूको लागि मीन राशिको 2080 सालमा देखिन्छ। राहु भन्ने ग्रह रहेको छ विशेष गरेर धन भावमा, यसले अचानक खर्च वृद्धि बनाउनु भयो। राहु ग्रह तपाईको
लागि राम्रो छैन। केतु ग्रह अष्टम भावमा छ, यो पनि राम्रो छैन। त्यसैकारण राहु ग्रह, केतु ग्रह र शनि ग्रहले नराम्रो प्रभाव पार्ने भयो 2080 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि। बृहस्पति ग्रहले भने एकदमै राम्रो र शुभ दिनेवाला छ 2080 सालमा मीन राशिको लागि। अब बताऊँ शनि ग्रहको नराम्रो प्रभावले के फलहरू भोग्नु पर्छ। यो शनि ग्रहको नराम्रो फल के छ, पहिला हामी नराम्रो फलबाट अगाडि बढौँ। यो शनि भन्ने ग्रहले तपाईलाई मानसिक चिन्ता बनाउनेवाला छ, कार्यमा बाधा बनाउने छ, धन खर्च बनाउने छ, आफन्तमा विवाद बनाउने छ, चोटपटकको योगहरू बनाउने छ, स्वास्थ्यमा बाधाहरू बनाउने छ र यो शनि ग्रहले अलिकति तपाईहरूलाई चाहिँ खर्च वृद्धि, नकारात्मक प्रभावहरू, चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। त्यति मात्र नभएर शनि भन्ने ग्रहले नशा सम्बन्धी समस्या, पेट सम्बन्धी समस्या, बाथरोग सम्बन्धी समस्या, केही न केही कामहरू ढिला भइराख्ने समस्याहरू बनाउँछ। यो शनिको नराम्रो दोषहरूबाट बस्नुको लागि शनि भन्ने ग्रहको जप गर्नु, पूजा गर्नु राम्रो मानिन्छ। आज शनिको ग्रहको प्रभावबाट बस्नुको लागि त यहाँले घोडाको टापको फलामको औँठी पाउनुभयो भने लगाउनु राम्रो मानिन्छ र शनिबारको दिन पारेर शनि ग्रहको शान्ति गर्ने, शनि ग्रहको सामानहरू दान गर्ने, जस्तै कालो कपडा, कालो तिल, कालो मास, कालो गत, कालो फलाम, कालो कपडा, कालो छाता, कालो जुत्ता जस्ता चिजहरू हुन्छन् शनिको लागि कालोले प्रतिनिधित्व गर्ने चिजहरू, कालो गत, कालो मास, यी चिजहरू तपाईँको दान गर्ने, दुखी, गरिबी, असहाय कुनै पनि व्यक्तिको सेवाहरू गर्ने, यी गर्ने र त्यसै गरी कालो गाई, कालो कुकुरलाई खानेकुराहरू दिने, यी कामहरू गर्नुभयो भने मीन राशिले शनिको नराम्रो दोषहरूबाट बस्न सक्नुहुन्छ। र विशेष गरेर यो शनिको प्रभावले विदेशको यात्रा भने ढिलै भए पनि तपाईहरूको लागि वैदेशिक क्षेत्र राम्रो बनेको छ। घरभन्दा बाहिरको कार्यहरू मीन राशिको लागि 2080 सालमा राम्रो र शुभ रहने खालको अवस्था देखिन्छ। र मान र पद प्रतिष्ठाको हिसाबले मान सम्मान तपाईलाई 2080 सालमा मीन राशिको लागि हुनेछ। आर्थिक हिसाबले दोस्रो भावमा बृहस्पति ग्रहको गोचर रहेको छ, त्यसकारण तपाईले धन, पैसा, पद, प्रतिष्ठाहरू राम्रो कमाउन सक्नुहुन्छ। नाता गोता आदि व्यक्तिहरूसँगको सम्बन्ध राम्रो छ। बोलीका भरमा कामहरू भन्ने छन्। आर्थिक लगानी लगाउनु पर्ने, फाइदा पनि हुने र तपाईले चाहिँ धन पनि प्रशस्त कमाउन सक्ने, कर्मद्वारा भाग्यको उदयहरू भने, कर्मद्वारा धन कमाउने, नोकरी, त्यसैगरी पढाइ, बौद्धिक क्षेत्रमा भने बृहस्पति ग्रहले यहाँलाई राम्रो हुने भयो। त्यसकारण समय मध्यम छ तर पनि आम्दानी बढ्नेछ, नयाँ काम गर्न सक्नुहुन्छ र आफन्तको केही सहयोग रहनेछ। अध्ययनमा सफलता, सामाजिक क्षेत्रमा शुभ रहनेछ। आर्थिक हिसाबले तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा जेठ महिनामा शुभ छ, भाद्र महिनामा शुभ छ, पुष महिनामा शुभ र माघ महिनामा राम्रो छ। 2080 सालमा मीन राशिहरूको लागि जेठ महिना, भाद्र महिना, पुष महिना, त्यसैगरी माघ महिना शुभ रहेको छ र अध्ययनमा राम्रो प्रगति गर्न सक्ने, बौद्धिक क्षमतामा राम्रो प्रगति गर्न सक्ने, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने, कर्ममा मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने, त्यसैगरी यहाँहरूको धर्म, कर्म, तीर्थयात्राका योगहरू बन्ने 2080 साल मीन राशिको लागि शुभ फल रहेको अवस्था देखिन्छ। हामीले बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि देवगुरु बृहस्पति चाहिँ मीन राशिको लागि अनुकूल रहनुहुन्छ र तपाईहरूको मीन राशिको स्वामी ग्रह भनेकै नै पनि बृहस्पति रहेको छ। आफ्नै स्वामी ग्रह बृहस्पति धनभावमा रहनुले कर्मभावको विशेष ग्रह पनि हो। कर्मको प्रतिफल, धनको प्रतिफल, मान सम्मान, पद र प्रतिष्ठा बृहस्पति ग्रहले तपाईलाई रहन सक्ने, विशेष गरेर मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अन्य कुरा केमा राम्रो छ भन्दा कृषि क्षेत्रमा राम्रो छ, नोकरीमा राम्रो छ, विदेशमा राम्रो छ, धार्मिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। यसले चाहिँ दाम्पत्य जीवन, पारिवारिक स्थिति पनि केही सहज बनाउन सक्ने खालको अवस्था तपाईहरूको लागि मीन राशि 2080 सालमा देखिन्छ। अब यहाँ केतु भन्ने ग्रहले 2080 साल जुन असोज महिनाको 30 गतेसम्म तपाईलाई पेट सम्बन्धीको समस्या, चोटपटकका योगहरू, केही न केही तनावहरू दिनेवाला छ। यो कुरामा भने सावधानी रहनुपर्ने अवस्था यहाँहरू देखिन्छ। विशेष सावधानी र सतर्क तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यो केतु भन्ने ग्रहले 2080 साल असोजको 30 गते भन्दा पछाडि प्रेम र दाम्पत्य जीवनमा पनि उताप चढाव बनाउने, पार्टनरको सन्दर्भमा व्यवसायको क्षेत्रमा पनि केही उताप चढाव बनाउने देखिन्छ। यो कुरामा भने अलिकति सतर्क र सावधानी रहेर अगाडि बढ्नुभयो भने तपाईँ मीन राशिको व्यक्तित्व 2080 सालमा राम्रो उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
समग्रमा हामीले के बुझौँ भने राहु केतु र शनि ग्रह तीनवटा ग्रह अशुभ रहेका छन्। यी ग्रहको शान्ति गर्ने बृहस्पति ग्रह आफैमा राम्रो छ। आजै बृहस्पति ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ यहाँले विशेष गरेर के गर्न सक्नुहुन्छ भने भगवान विष्णुको आराधना गर्ने, पहेँलो लुगाको बढी प्रयोग गर्ने, बिहिबार दिनमा केराको बोटमा गएर दियो बत्तीहरू बाल्दिने, अग्रज व्यक्ति गुरुजनहरूको सम्मान गर्ने, धर्म कर्ममा मन जाने गराउने, त्यसैगरी घरको कुलदेवतालाई स्मरण गर्ने, हरेक दुःख र सुखको समयमा घरको कुलको स्मरण गरेर अगाडि बढ्ने, यी कामहरू गर्नुभयो भने मीन राशि 2080 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी 2080 सालमा सूर्य पञ्चाङ्गले लेखेको मीन राशिको वार्षिक भविष्यवाणीको बारेमा चर्चा गर्छौँ। अब यो सूर्य पञ्चाङ्गले के लेखिएको छ, तपाईँहरूको राशि कस्तो रहेको छ, मीन राशिको बारेमा हामी चर्चा गर्छौँ। सूर्य पञ्चाङ्गले लेखेको छ समय मध्यम खालको छ। बृहस्पति ग्रह अनुकूल रहनाले आम्दानी बढ्नेछ, आम्दानीका नयाँ बाटाहरू देखा पर्नेछन्। नाता कुटुम्ब आफन्तसँग साथीभाइहरूको साथ र सहयोग बन्नेछ। वर्षको अन्तिमतिर राहु केतु र शनि ग्रह अशुभ रहनाले धनको नाश, आफन्तमा विवाद, शत्रुबाट पीडा, विभिन्न झमेलामा फस्न सक्ने सम्भावना रहने हुँदा ग्रह शान्ति गर्नु भनेर भनिएको छ। नोकरी वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ। वर्षको अन्तिममा साझेदारी कार्यमा पार्टनरमा समस्या रहनेछ। पवित्र धार्मिक तीर्थस्थलको यात्रा हुनेछ। नोकरी सामाजिक क्षेत्रमा मान सम्मान मिल्नेछ र आर्थिक हिसाबले माघ पुष अनि भाद्र महिना र जेठ महिनामा राम्रो रहन्छ भनेर सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी तपाईँको माझमा गरेको छ। अब यो तोया पञ्चाङ्गले 2080 सालमा मीन राशिको लागि कस्तो खालको भविष्यवाणी गरिरहेको छ हामी बताउँछौँ। मीन राशिलाई 2080 सालमा शनिको आद्य साढे साथी शनिको प्रभावले केही सामान्य खालको स्थिति देखा पर्नेछ र तपाईँको लागि चाहिँ विशेष गरेर भाग्य शक्ति केही कमजोर रहनेछ। जग्गा जमिन आर्थिक सम्बन्धित भने तपाईँको लागि राम्रो रहने देखिन्छ। इष्टमित्र आफन्तबाट तपाईँले चाहिँ धोका पाए तापनि घरैसी वातावरण केही राम्रो हुने भयो। पशुपालनमा केही हानि छ र त्यसैगरी पत्नी र प्रेम क्षेत्रमा आपसी केही सम्बन्ध कमी आउला, शत्रुबाट पीडित रहनु पर्ला भनेर मीन राशिको लागि 2080 सालको भविष्यवाणी रहेको छ। कृषि क्षेत्रमा भने फाइदा रहने, व्यापार व्यवसायमा राम्रो, बौद्धिक क्षेत्रमा राम्रो रहनेछ, राजनीतिमा राम्रो प्रगति रहन सक्ने देखिन्छ भनेर भनिएको छ। दैविक दुर्घटना केही अनावश्यक खर्चलाई नियन्त्रण गर्नुहोला भनेर मीन राशिको राशिफल यो जुन तोया पञ्चाङ्गले तपाईँको माझमा राखिएको छ। समग्रमा हामीले 2080 सालको मीन राशिको वार्षिक राशिफल तपाईँको माझमा जानकारी दियौँ। तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ हामीलाई फोन गर्नुहोला 98 478 44 095 98 095 60 557 मा फोन गर्न सक्नुहुन्छ। व्हाट्सएप अथवा भाइबरमा यहाँले मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। त्यसकारण हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने नयाँ ज्ञानहरू, नयाँ जानकारी, नयाँ विषयवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू 2080 साल राम्रो बनाउनुको लागि आज के कामहरू गर्न सकिन्छ तपाईँको माझमा हामी फेरि थप अन्य भिडियोहरू लिनेछौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने नयाँ वर्ष 2080 सालको यहाँहरू मीन राशिको व्यक्तित्वलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते।